तिमीलाई त किङ अफ पडकास्ट भनेको नि भयो यार। तिमीलाई कोभिडको एक्सपिरियन्स कस्तो भयो यार? मेरो लागि चाहिँ एकदमै भल्नरेबल फिल भयो। मलाई चाहिँ किन भल्नरेबल फिल भयो भन्दाखेरि यु स्टार्टेड वर्किङ आउट एज वेल अनि कपल द्याट विथ वर्कआउट अनि त्यसपछि यु हेभ अ रेसिपी फर प्रोग्रेस। आई थिङ्क लाइफ इज अ भेरी आइरोनी होइन। यु गेट लिमिटलेस वेन यु गेट लिमिटेड के 99% अफ पिपल हु जोइन जिम्स उनीहरूलाई बडी बिल्डर बन्नु छैन। लकडाउनमा जिमै बन्द भयो, त्यसपछि हेर्नु न गर्नै पाएको छैन। अनि मोटिभेसन पनि हो। अनि आई थिङ्क इट्स द पावर अफ ह्याबिट। सो वेट इज लाइक ह्याकिङ टाइम। अनि अलवेज इन लाइफ चुज डिसिजन्स द्याट गिभ यु लो डोपामिन। ग्रो गर्ने पुलअप्समा तिमी मलाई सोध्थ्यो कसरी पुलअप्स बढाउने भनेर। सो आई थिङ्क एनीवन हु इज लुकिङ टु लुज वेट, आई थिङ्क इन्टरमिडिएट फास्टिङ इज समथिङ। इट्स अ गुड टुल। दिनभरिमा मेरो लेट्स 2500 क्यालोरिज खानुपर्ने छ भने इफ यु आर डुइङ समथिङ मोर स्ट्रेसफुल, फिटनेस क्यान हेल्प यु सो मच। लट अफ इन्जुरिजहरू द्याट वी हेभ इट्स बिकज हाम्रो बडी, हाम्रो जोइन्ट्स, त्यो लिगामेन्ट टेन्डनहरू चाहिँ मोबल नभएर हो। द वे यु आर बिल्डिङ मसल्स कसरी भनेपछि राइट। के छ यार? ठिक छ यार। तिमीलाई त किङ अफ पडकास्ट भनेको नि भयो यार। नभन यार ब्रो यार। कतिवटा पडकास्ट गरेर छ तिमी? 6वटा। आई थिङ्क त्यो क्वेसनलाई तिमीले रिसेभ गर्नुपर्छ। कतिवटा पडकास्ट प्रड्युस गरिरहेको छ भन्नुपर्छ। गरिरहेको छ भने चाहिँ होस्ट हुनै भयो त्यसलाई। कतिवटा प्रड्युस गरेर छौ त? 6वटा। सो विकमा 6 डेज नै तिमीले फिल्म गर्छौ? कसरी गर्छौ? विकमा त अब इट्स अ होल प्रोडक्सन कम्पनी होइन। फिल्म त भएकै भइरहेको हुन्छ। तर या त्यो एउटा च्यानलले चाहिँ हप्तामा एउटा पडकास्ट अप गर्छ। एउटा च्यानलले एउटा गर्छ। सो 6 डेजको लागि तिम्रो एभ्रिथिङ छ। वी प्रड्युस लाइक 30 भिडियोज अ मन्थ। 30 भिडियोज प्लस 30+ भिडियोज अ मन्थ। रिसेन्टली पनि अनि तिम्रो अझ एड भइरहेको छ के छ फेरि? अब चाहिँ मेरो टिमले चाहिँ अनुप अब योभन्दा कम एम्बिसियस हुँ फर अ इयर अर 2 भनेर मलाई लगाम लगाइरहेको छ। त्यो पनि अब ब्यालेन्स गर्न खोजिरहेको छु। ओके। सो पडकास्ट गर्न तिमीले कहाँबाट सुरु गर्यौ यार? यु बिन डुइङ पडकास्ट आई थिङ्क 2 वर्ष प्लस नै भइसक्यो होइन र? हो। मैले चाहिँ खास पनि मोनोलग गर्थेँ पहिला होइन। ओके। आई युज टु टक अबाउट सोसियल मिडिया, बिजनेस, मार्केटिङ, किन त्यही इन्डस्ट्रीबाट भयो म। अनि 18-19वटा एपिसोड गरिसकेपछि चाहिँ आई ऱ्यान आउट अफ कन्टेन्ट के को बारेमा बनाउने त अब होइन। हुन त त्यस्तो ऱ्यान आउट अफ कन्टेन्ट भनेर कन्टेन्ट नै नभएको त थिएन। के भन्दाखेरि चाहिँ मार्केटिङको कन्टेक्समा जति काम गऱ्यो त्यति नै नयाँ इन्साइट हुन्छ, त्यति नै नयाँ कुराहरू बुझिन्छ नि त्यसको बारेमा बोल्ने। तर कस्तो भयो भन्दाखेरि चाहिँ मोनोलोग भयो कि लाइक आई वाज टकिङ इन फ्रन्ट अफ अ क्यामेरा अल द टाइम होइन। अनि त्यसपछि चाहिँ होइन अब चाहिँ ड्युअल नै गर्नुपर्छ, इन्भाइट नै गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि चाहिँ वरिपरि सर्कलमा सबै अन्टरप्रेनर्सहरू टन्नै छन् होइन, साथीहरू त्यस्तै कम्युनिटी छ। अनि त्यो कन्टेक्समा चाहिँ आइडिया राखेँ केटाहरूलाई गर्ने गरौँ न त अनुप भने। अनि त्यसपछि स्टार्टै, त्यसपछि पज भएर भनौँ न, अझसम्म पज भएको छैन। सो द अन्टरप्रेन्योर्सवाला इट्स द डुवर्स राइट। सो डुवर्समा पनि अब अहिले त डिफ्रेन्ट ब्रान्च आउट भइरहेको छ क्यारे। एउटा बुक रिभ्यू गरिरहेको छु, अरू के एउटा बुक रिभ्यू गरिरहेको छु। अर्को चाहिँ एउटा द बिजनेस एक्सप्लेन गरिरहेको छु। राइट। सो द्याट्स यु डुवर्स भने कम्प्लिटली तिमीले होस्ट गर्छौ। तर अब चाहिँ चेन्ज भइरहेको छ। अब चाहिँ अमन दाई इज कमिङ अप एज अ होस्ट राइट होइन। वी आर गोइङ आउटडोर। अनि अब चाहिँ हरेक एउटा इन्डस्ट्रीको एउटा खतरा मान्छेलाई सँग कोलाबरेट गरेर देन डुइङ अ पडकास्ट विथ 16 अदर प्रोमिनेन्ट पिपल अफ द इन्डस्ट्री। सो चाहिँ इनिसिएट चाहिँ मैले गरेँ। तर चाहिँ आई डोन्ट सी माइसेल्फ, आई सी माइसेल्फ एज अ पडकास्टर, बट देन डुवर्समा मात्र म लिमिट चाहिँ हुनु होला होइन। आई वान्ट डु मोर थिङ्स। त्यो कन्टेक्समा चाहिँ त्यस्तो भएर त्यसरी इभल्भ भइरहेको छ। तर अहिले मलाई अब यो भनिहालौँ के गरिहालौँ भन्ने कन्टेक्समा चाहिँ एक्ज्याक्टली एक्युरेट चाहिँ छैन होइन। त्यहाँ फ्युचर प्लान्सहरू चाहिँ छ। तर चाहिँ अब त डुवर्स चाहिँ अझै केही समयको लागि चाहिँ एउटा स्टुडियो पडकास्ट मैले गर्छु होला। तर आई एम बिल्डिङ पिपल हु विल बी टेकिङ ओभर मी। सो डुवर्स इज मोस्टली बेस्ड अराउन्ड अन्टरप्रेन्योरसिप एन्ड बिजनेस एन्ड दोज काइन्ड अफ थिङ्सहरू, ग्रोथ, पर्सनल ग्रोथ, राइट? सो त्यो बाहेक अरूहरू त के गरिरहेको छ पडकास्टमा अरू अहिले एउटा हामीले हेल्थ गरेर आएको छौँ। यस होइन, द गुड हेल्थ भनेर। राइट। एउटा चाहिँ आई थिङ्क त्यो तिमीले पेन्डेमिकको बेलामा स्टार्ट गर्यो। यस एन्ड आई थिङ्क द्याट वाज द पर्फेक्ट टाइम। या हामी अलमोस्ट एउटा जेनरली एउटा इन्स्टाग्रामलाई ग्रो गराउनको लागि चाहिँ 10,000 फलोवर्स गर्नको लागि चाहिँ इयर 1.5 इयर जति लाग्छ कि एउटा जेन्युन कम्युनिटी ग्रो गर्ने भने चाहिँ स्पोन्सरहरू यताउता नगरेर होइन। वी आर अलमोस्ट हिटिङ 10K दिस विक होइन. वी आर गेटिङ लाइक 100K 160K अलमोस्ट 200K भ्युज इन्स्टाग्राममा होइन. अनि पिपल मेसेजेस अस कि
यस्तो मलाई भन्छ अब यो यसको लागि चाहिँ के गर्नुपर्छ भनेर कि अनि अब आई थिङ्क मान्छेलाई के पर्सेप्सन छ कि देयर आर एक्चुअल डक्टर्स रनिङ अ सो होइन सो अब चाहिँ हामीले के गर्न थालेछ भन्दाखेरि वी हेभ स्टार्टेड टु कनेक्ट डक्टर्स के जो लाइक के इन्क्वायरी छ नि अहिलेको युथ डक्टर्सहरू चाहिँ लाइक दे रिप्लाई तिनीहरूले हुन्छ नि त्यो दे आर ओके विथ रिप्लाइङ पिपल अन इन्स्टाग्राम मेबी तिनीहरूलाई पनि द पावर अफ पर्सनल ब्रान्डिङ बुझिसकेको छ होला होइन द पावर अफ गिभिङ ब्याक भ्याल्युज सो चाहिँ एउटा हेल्थ भयो द गुड हेल्थ भनेर अर्को चाहिँ फाइनेन्स फ्याक्ट्री गरेर आएको छ किन भन्दाखेरि फाइनेन्सियल लिट्रेसी एकदमै कम छ त्यो चाहिँ आई क्यान सेन्स कि म पनि एज एन अन्टरप्रेनर एउटा सर्टन पोइन्टमा चाहिँ मसँग हुनुपर्ने फाइनेन्सियल लिट्रेसी चाहिँ मसँग नभएको फिल गरायो कि अनि आई थिङ्क म जस्तो टन्नै मान्छे छन् होला भनेर चाहिँ विस्तारै फाइनेन्स फ्याक्ट्री अर्को चाहिँ लाइफस्टाइलमा छ एउटा बिकज लाइफस्टाइल इज अ बिग इन्डस्ट्री इन इटसेल्फ राइट अनि त्यो चाहिँ यु डुइङ इट टेकिङ इट आउटडोर्स यस राइट होइन अर्को चाहिँ हाम्रो खुला मञ्च भनेर छ इट्स प्योरली पोलिटिक्स द्याट केम आउट अफ अ फ्रस्ट्रेसन कि युथलाई पोलिटिकल लिट्रेसी नै छैन अनि वी हेभ टु डु समथिङ अराउन्ड पोलिटिक्स भनेर अर्को चाहिँ एग्रिकल्चर पनि गर्न खोजिरहेको छौँ तर एग्रिकल्चरमा अहिले नै हामीले रिलिज गरिसकेको छैनौँ तर आई थिङ्क ऊ भयो अनि अर्को चाहिँ एउटा हिपहप र म्युजिकमा छ द ब्रेक द्याट 7 भयो कतिवटा भयो यार 7 भयो जस्तो लाग्यो मलाई 7 हो ओके so you're super busy यार अनि त्यसपछि you are super busy everybody is super busy yeah of course but then like तिम्रो त एउटा कमिटमेन्ट नै छ कि लाइक स्केड्युल यो हुनै पर्छ अनि you have a team of course but then producing amazing team yeah but then producing the content and त्यसपछि त्यो आफ्नो फिडब्याक हुनुपर्ने इन्भल्भमेन्ट सम सर्ट अफ त भइ नै राख्छ होइन फर्चुनेटली तर अहिले चाहिँ मेरो अपरेसनमा इन्भल्भमेन्ट छैन के ए ओके अपरेसनमा चाहिँ मेरो चाहिँ आई एम मोर अर लेस लाइक अ प्रब्लम सल्भर होइन अनि प्लस मैले चाहिँ के भनेको छु भन्दाखेरि चाहिँ अरूको अपरेसन मैले टेन्सनै लिन्न होइन जेनरली मैले खासै कसैको अहिले अपरेसन टेन्सन त अफकोर्स लिनु परिहाल्छ एज एन अन्टरप्रेन्योर होइन यु हेभ टु फलो अप यु हेभ टु सी यु हेभ टु एड्स मोर भ्याल्युज प्रब्लमहरू सल्भ गर्नुपर्छ तर अपरेसनमा चाहिँ मैले खासै केही गर्नु पर्दैन मैले चाहिँ के भनेको छु भन्दाखेरि मेरो टिमलाई चाहिँ डुवर्समा चाहिँ म एक्टिभ हुन्छु किन म त्यहाँ होस्ट पनि हो होइन तर अरू एस्पेक्टमा चाहिँ सी मी एज अ प्रब्लम सल्भर अरूमा चाहिँ डोन्ट एक्सपेक्ट मच आउट अफ भन्न चाहिँ भन्छु तर डेफिनेटली राख्नुपर्छ या एन्ड रिसेन्टली लाइक आई थिङ्क लाइक यो पडकास्टको जुन ग्रोथ छ वान अफ द प्रोमिनेन्ट रिजन इज बिकज अफ यू एज वेल होइन जुन अनुसारले या एन्ड अफकोर्स नि जुन हिसाबले कन्सिस्टेन्टली फर ओभर 2 years कन्टेन्ट आफ्टर कन्टेन्ट प्रड्युस गरेर somebody had to do it होइन किनभने बाहिरको सिनमा त ग्रो भइरहेको थियो अडियो फर्मेट एन्ड एभ्रिथिङ अफकोर्स आई युज टु लिसन टु पडकास्ट होइन अब तिमीले पनि सुन्थ्यौ होला अडियो बुक्स एन्ड अल द्याट थिङहरू तर नेपालमा चाहिँ त्यसरी चाहिँ ग्रो भएको थियो तर राइट नाउ एभ्री वान इज मसरुम लाइक मैले पनि पडकास्ट गर्छु भनेर स्टार्ट गर्छु भनेर बसिरहेको चाहिँ भयो यार अलमोस्ट 8-9 महिना लकडाउनभन्दा अगाडि 1 वर्षै भइसक्यो होइन अनि त्यसपछि इट वाज अलवेज अन माई बकेट लिस्ट अनि मैले प्लान गरेर हुन्छ यस्तो गर्ने यस्तो तर स्टार्ट गर्नै पाएको छैन कि लास्ट टाइम तिमीले बोलायो वी टक्ड अबाउट पडकास्ट अनि युर लाइक ब्रो गरिदेऊ सो द्याट्स हाउ आई स्टार्टेड एन्ड आई थिङ्क त्यो कता चाहिँ यो कम्युनिटी ग्रो हुने भनेको जे पनि कम्युनिटी बिकज समबडी डज इट अनि त्यसपछि अरूले गर्छ त्यहाँबाट बिल्डअप गर्दै जान्छ नि आई थिङ्क यु हेभ अ भेरी इम्पोर्टेन्ट रोल इन दिस एज वेल I don't know, man. कन्भिन्स गर्न गाह्रो भयो मैले That's such a big responsibility भयो मेरो लागि चाहिँ होइन त्यस्तै हो खासमा चाहिँ होइन एन्ड जुन हिसाबले अहिले पडकास्टहरू ग्रो भइरहेको छ लाइक जुन वी सी अ लट अफ पिपल कमिङ आउट विथ अडियो कन्टेन्टहरू होइन अनि त्यसपछि भिडियो पडकास्टहरू पनि राइट सो वेयर डु यु सी इट गोइङ आई सी पडकास्ट मोर देन जस्ट अ कन्टेन्ट होइन आई थिङ्क मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ दिज आर द कन्भर्सेसन कि किन भन्दाखेरि भनौँ न कसैले केही कुरा मोटिभेट गरेर केही गर्यो अरे होइन कसैले जस्तै फर इक्जाम्पल भनेपछि इट्स अल केम आउट अफ अ कन्भर्सेसन जस्तो लाग्छ कि दुईजना मान्छे कुरा गरे अनि त्यो मान्छे मोटिभेट भएर केही गर्यो होइन दुईजना मान्छे कुरा गऱ्यो अनि त्यसले चाहिँ केही एक्सन गर्यो भन्दाखेरि चाहिँ जे पनि यो कुरा खास पनि कुरैबाट सुरु हुने भन्छ हामीले एकदमै कुरैको दुःख कुरै भनेर हामीले कुरालाई चाहिँ एकदमै हावाको रूपमा लैजान के त्यसरी भन्छ भनौँ तर कन्भर्सेसन इज इट्स सच अ बिग पार्ट कि अनि त्यो कन्टेक्समा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले हामीले जे गरिरहेको छौँ भने वी आर नट क्रिएटिङ कन्टेन्ट जस्ट फर 2020 के वी माइट बी क्रिएटिङ कन्टेन्ट द्याट विल बी रेलिभेन्ट इभन इन 2025 सो टाइमलेस कन्टेन्ट भन्छु म चाहिँ होइन सो त्यो एस्पेक्टमा चाहिँ आई थिङ्क दिस विल ग्रो म्यान दिस विल ग्रो क्रेजी स्पोटिफाईहरूले हेर न पडकास्टमै फोकस गरेर आएको छ $1 billion कम्पनीजहरू होइन सो आई थिङ्क पडकास्ट इज मोर देन जस्ट अ कन्टेन्ट यसलाई चाहिँ अहिलेको लागि मलाई कन्टेन्ट चाहिएको छ सो म कन्टेन्टको लागि मात्र पडकास्ट गरेर आएको छु भन्ने एस्पेक्ट चाहिँ हुनु हुँदैन होइन इनफ्याक्ट त्यसरी सोचेर गर्नु पनि राम्रो हो बिकज यु आर डुइङ समथिङ तर चाहिँ आई सी पडकास्ट मोर देन जस्ट अ कन्टेन्ट इट्स द पावर अफ कन्भर्सेसन कि अनि त्यो चाहिँ कसरी पनि फिल गरेको भन्दाखेरि चाहिँ
जस्तै अस्ति हामीले एउटा के को बारेमा कन्टेन्ट निकाल्यौँ, सर्भाइकल क्यान्सरको बारेमा कुरा गऱ्यौँ कि होइन. अब त्यो सर्भाइकल क्यान्सर अघि फेरि त्यही कुरालाई रिलेट हुन्छ टाइमलेस कन्टेन्ट. सो सर्भाइकल क्यान्सरको बारेमा त कति मान्छेलाई थाहा छैन नि त होइन. अनि त्यत्रो खतरा इन्फर्मेसन हामीले मतलब मान्छेलाई फ्री अफ कस्ट सोसियल मिडियामा एक्सेस दिइरहेको छौँ, मान्छेले कन्ज्युम गरेर आएको छन्. अनि त्यो कुराले चाहिँ कति ठाउँमा चाहिँ चेन्जेसहरू लिएर आएको छ कि हामीलाई थाहा छ कस्तो कस्तो मेसेजहरू आउँछ होइन. अनि त्यो कन्टेक्समा चाहिँ आई एम जस्ट ओभरवेल्म विथ द इम्प्याक्ट होइन. अनि गेम त बल्ल सुरु भइरह्यो यार. या सो मेनी प्लेयर्स अब बिस्तारै एन्टर गरेर आएको छ, क्वालिटी चेन्ज हुन्छ होला होइन, डिफ्रेन्ट फर्म्स अफ हुन्छ नि कन्टेन्टहरू आउँछ होला, डिफ्रेन्ट कन्भर्सेसन स्टार्ट हुन्छ होला, अनि त्यसपछि त्यहाँबाट ग्रो हुन्छ. एन्ड वान अफ द थिङ्स अब भनौँ न मैले पनि अघि भनेँ नि त, आई स्टार्टेड लिसनिङ टु पडकास्ट धेरै अगाडिदेखि. एन्ड द्याट इज बिकज अब यो वर्कआउटहरू गरेर बेलामा अनि त्यसपछि ड्राइभ गरेर बेलामा इट्स लाइक आई फिल लाइक इट्स सच अ वेस्ट अफ टाइम. अरू बेला टाइम नै हुँदैन होइन. होइन म्युजिक सुन्नु चाहिँ इट फिल्स लाइक एट टाइम्स हुन्छ नि, इट फिल्स लाइक वेस्ट अफ टाइम जस्तो लाग्छ. यस एक्ज्याक्टली. आई मिन लाइक कुनै बेलामा चाहिन्छ मुड अनुसारले, तर मेजोरिटी अफ टाइम्स आई प्रिफर लिसनिङ टु समथिङ द्याट इज इन्फर्मेटिभ होइन. अब अडियो बुक पनि मैले पढ्न थालेको त आई युज टु रिड अ लट नै क्या, टेक्स्ट बुक नै पढ्थेँ जहिले पनि होइन. अनि त्यसपछि चाहिँ आई फेल्ट लाइक आई डोन्ट ह्याभ टाइम अब बुक पढ्नलाई. कति टाइम फर लङ पिरियड अफ टाइम चाहिँ मैले बुक्सहरू पनि पढ्नेन क्या, बिकज आई वाज बिजी अनि यो त्यो अनि त्यसपछि अडियो बुक्स पढौँ न त काइन्ड अफ हुन्थ्यो क्या. सो द्याट्स हाउ आई स्टार्टेड वर्कआउट गर्ने बेलामा यताउति टाइमहरूमा. अन्त आई थिङ्क द्याट इज वाइ पडकास्ट क्यान बी हेल्पफुल एज वेल एकदमै होइन. इट इज एन अमेजिङ वे. अर्को कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ एज अ होस्ट इट्स एन अमेजिङ वे टु बिल्ड रिलेसनसिप विथ द गेस्ट के होइन. कसैजनासँग 1-1.5 घन्टा तिमी एकदमै डिपर लेभलमा कुरा गर्ने बित्तिकै द रिलेसनसिप गोज सो डिप हो कि. अनि मलाई चाहिँ हुन्छ नि जस्तै फर इक्जाम्पल मैले डुवर्सलाई चाहिँ कसरी पनि हेरिरहेको छु या इभल्भ भइरहेको छु भन्दाखेरि चाहिँ कन्टेन्ट त बनिरहेको छ होइन, तर मोर देन जस्ट आई थिङ्क आई एम बिल्डिङ मिनिङफुल रिलेसनसिप विथ पिपल क्या. मेरो जेनरली म पडकास्ट कसरी गर्छु भन्दाखेरि यदि मलाई कसैसँग पडकास्ट गर्न छ भन्दाखेरि आई मिट देम अ विक बिफोर अ कप अफ कफी होइन, वी टक होइन. किन भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एउटा स्पेसिफिक भएर एकदमै डिपर लेभलमा जान द्याट्स माई स्टाइल होइन. अनि त्यो कन्टेक्समा चाहिँ त्यो 2-3 चोटि कतिजनासँग त म 3-4 चोटि भेटेको छु होइन. एकजनासँग त म के गर्न मलाई एकचोटि भेटेँ चित्त बुझेर होइन. एन्ड देन आई वेन्ट अन अ हाइक विथ हिम के. कस्तो डिफ्रेन्ट लेभल अफ कन्भर्सेसन भयो एन्ड देन वी वर सो कम्फर्टेबल डुइङ अ पडकास्ट के. अनि त्यो कन्टेक्समा चाहिँ फर मी दिस इज अ वे यु बिल्ड अ भेरी मिनिङफुल रिलेसनसिप विथ देम होइन. अनि भिडियो आयो, कन्टेन्ट आयो, त्यो त एउटा कन्टेन्ट आयो कि होइन. तर वाट आफ्टर द्याट आई थिङ्क इट्स द फ्युचर कोलाबोरेसनहरू हुन्छ नि. अनि त्यो एस्पेक्टमा चाहिँ फर मी पडकास्ट इज मोर देन जस्ट अ कन्टेन्ट. Yeah, of course, for an entrepreneur, especially त्यो साइडबाट. Yeah, for an entrepreneur, yeah, for maybe for anyone होइन. एक किसिमले इफ यु आर होस्टिङ अ पडकास्ट एउटा कुनै किनभने पडकास्टको अर्को ब्युटी चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि निस के. बिकज गेटफिट होइन इट्स लाइक हुन त आज हामी वी आर डुइङ अ पडकास्ट एबाउट पडकास्ट होइन. दिस इज अ टिपिकल पडकास्ट एबाउट पडकास्ट, तर जेनरली दिस इज अ बिट मोर निस अ पडकास्ट नि त होइन. डुवर्स इज अ भेरी निस पडकास्ट, गुड हेल्थ इज अ भेरी निस पडकास्ट. सो आई थिङ्क त्यो कन्टेक्समा चाहिँ त्यो पर्टिकुलर इन्डस्ट्रीमा चाहिँ रिलेसनसिप बिल्ड हुँदै गयो भने त रिगार्डलेस अफ यु इफ यु आर एन एन्टरप्रेन्योर अर नट यु क्यान डु सो मच. यु गेट टु लर्न अ लट पनि होइन. किनभने चाहिँ आई मिन लाइक यु क्यान रिड अ लट अफ थिङ्स, तर एक्सपिरियन्सेस सेयर गर्ने कसैले त्यो पनि तिमीलाई टाइम दिएर 1 घन्टा 1.5 घन्टा वाट एभर इट इज होइन. द्याट कन्भर्सेसन गेटिङ टु आस्क क्वेसन्स फर्स्ट ह्यान्ड. आई थिङ्क एज अ होस्ट पनि आई बिलिभ यु हेभ रियलाइज के हुन्छ नि द्याट हेज मेड यु ग्रो. एकदमै ब्रो. आई थिङ्क इफ देयर इज वान गाई हु हेज टेकन मोस्ट बेनिफिट आउट अफ डुवर्स इज मी के. अनि अर्को चाहिँ पडकास्ट गरेपछि चाहिँ के पनि रियलाइज भन्दाखेरि चाहिँ अडियन्सले चाहिँ दे जस्ट डोन्ट लिसन फर द गेस्ट के, दे अल्सो लिसन फर द होस्ट होइन. सो होस्ट हेज टु बी इक्वली इन्ट्रेस्टिङ राइट होइन. किन भन्दाखेरि त्यो सेम होस्ट अगेन एन्ड अगेन हरेक एपिसोडमा नि त होइन. सो त्यो कन्टेक्समा चाहिँ त्यो होस्ट इन्ट्रेस्टिङ हुन सकेन, होस्टले भ्याल्यु एड गर्न सकेन भन्दाखेरि सो द्याट्स वेयर द डिफ्रेन्स बिट्विन इन्टरभ्यू एन्ड पडकास्ट के. इन्टरभ्यूमा चाहिँ एउटाले क्वेसन सोध्छ एउटाले एन्सर दिन्छ. पडकास्टमा चाहिँ 2 people टकिङ होइन, पुटिङ भ्याल्युज अन द टेबल. सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क हुन्छ नि त्यो तिमी यु हेभ टु यु क्यान नट बी अ डम होस्ट के. कि त फर्मेटै त्यस्तै हुनु पऱ्यो डम होस्ट भन्दा होइन, निस हुनु पऱ्यो. बट देन यु डेफिनेटली हेभ टु हेभ द्याट मिट इन यु, त्यो बारेमा कुरा गर्न, त्यो बारेमा उ गर्न. सो कतिपय कन्टेक्समा चाहिँ आई अल्सो डु रिसर्च के. कहिलेकाहीँ डिफ्रेन्ट डोमेनको एन्टरप्रेन्योरहरू आउँदाखेरि चाहिँ आई मेक स्योर कि आई डु माई ओन होमवर्क to actually even if I'm asking questions I have to ask smart questions के. I cannot be asking stupid questions होइन. तर जेनरली मेरोलाई चाहिँ डुवर्समा इन्भाइट गर्दाखेरि चाहिँ कस्तो मान्छेलाई इन्भाइट गर्छु भन्दाखेरि जससँग चाहिँ मलाई केही सिक्न छ, जससँग चाहिँ मलाई कति धेरै क्वेसनहरू सोध्न मन छ होइन. अनि त्यो कन्टेक्समा चाहिँ आई थिङ्क
त्यो पनि कारण होला आई हेभ बिन एबल टु स्टे जेन्युन विथ डुवर्स एन्ड तिम्रो अर्को साइड इज लाइक बी रनिङ कम्पनीज होइन एज एन अन्टरप्रेन्योर अफकोर्स अनि आई थिङ्क द्याट इज बेनिफिसियल देयर एज वेल सो के गरेर आएको छौ यार इन टर्म्स अफ बिजनेसेस तिम्रो के छ अहिले वेयर आर यु लाइक मोस्टली इन्भल्भ इन एज अफ नाउ आई थिङ्क इट्स मोस्टली स्ट्राटेजी सो आई रन 2 डिफ्रेन्ट काइन्ड अफ बिजनेस एउटा चाहिँ आइम इन्टु वेडिङ सिन होइन राइट वेडिङ ड्रिम्स नेपाल भनेर आई थिङ्क त्यो भनेको इट वाज वे बिफोर हो फर्स्ट थिङ त्यो थियो तिम्रो होइन फर्स्ट चाहिँ आई स्टार्टेड विथ अ कम्पनी कल भ्यू फाइन्डर्स अनि फर 8 years what we did was we were basically building content for different companies. I have worked with hell lot of companies. So wedding भनेको तिम्रो फर्स्ट होइन होइन म एकचोटि पहिला बोलाएको थियो तिमीले मलाई we had this conversation पहिला फर्स्ट टाइम याद छ तिम्रो अफिसमा कुबन्डलमा राइट द्याट वाज माई थर्ड अफिस आई मिन लाइक थर्डचोटि चेन्ज भएर त्यहाँ पुग्यो हो कि ओके सो त्यतिखेर तिमी चाहिँ वर यु इन वेडिङ ड्रिम्स नेपाल वेडिङ ड्रिम्स नेपाल वाज देयर सिन्स 2000 अनअफिसियली इट वाज देयर सिन्स 2015 ओके अफिसियली इट वाज देयर सिन्स 2016 होइन अनि या सो मेरो बिजनेस चाहिँ त्यसरी इभल्भ भइरहेको छ सो यु डुइङ भ्यू फाइन्डर्स पहिलादेखि नै गरिरहेको छ वेडिङ ड्रिम्स अनि त्यसपछि जस्ट टु गिभ एन आइडिया राइट भ्यू फाइन्डर म कन्फ्युज भइसकेँ ठिक छ लेट मी मेक अ भेरी क्लियर पिक्चर सो 2000देखि 2011-12देखि चाहिँ आई स्टार्टेड वर्किङ एज अ फ्रिल्यान्सर फोटोग्राफर होइन त्यति बेला चाहिँ मेरो सोचै के थियो भन्दाखेरि नेपालको सबभन्दा खतरा फोटोग्राफर भएर निस्किन्छु भन्ने सोच्थ्यो राइट होइन प्रपर फोटोग्राफर सो आई हेभ अ भेरी त्यो अहिले पनि आई फिल त्यो आर्टिस्टिक साइड अफ ऊ हुन्छ नि त्यो आई फिल इन मी के अनि त्यसपछि चाहिँ आई स्टार्टेड अ कम्पनी बिकज एउटा पोइन्टमा के रियलाइज भयो ब्रान्ड इज इम्पोर्टेन्ट होइन अब एउटा छुट्टै कन्भर्सेसन गर्नु एकैछिनपछि तिम्रो मेरो बिचमा सो ब्रान्ड इज इम्पोर्टेन्ट भन्ने रियलाइज भयो त्यसपछि मैले आई स्टार्टेड भ्यू फाइन्डर्समा चाहिँ हामीले कर्पोरेट कामहरू गर्थ्यौँ होइन आई वाज मोस्टली इन्टु फुड फोटोग्राफी एन्ड इन्टिरियर्स अनि त्यो हुँदाहुँदै हामीले डिफ्रेन्ट ब्रान्डहरूको कर्पोरेट फोटो सुट्सहरू गर्न थाल्यौँ होइन अनि त्यसपछि वन्स इन अ वाइल वेडिङको कामहरू आउनु थाल्यो कि अनि मलाई के पनि थाहा छ भन्दाखेरि चाहिँ भुइँचालो गएको सेकेन्ड डेमा थर्ड डेमा गएर म वेडिङ खिचिरहेको छु कि इट वाज सो हुन्छ नि क्रेजी के त्यो कन्ट्याक्समा अनि वेडिङ सिन चाहिँ ए ओके अनि रियलाइज भएन आई वाज मेकिङ मनी विचार गएको थर्ड डेमा हो कि सेकेन्ड डेमा आई फरगट सो त्यो कन्ट्याक्समा चाहिँ अनि मलाई के भयो भन्दाखेरि चाहिँ फेरि अर्को कन्ट्याक्समा चाहिँ आई युज टु गो एन्ड पिच अ लट अफ ब्रान्ड्स अनि त्यहाँ चाहिँ इन्स्टाग्राम फेसबुक स्क्रोल गर्दाखेरि चाहिँ देयर इज अ ब्युटिफुल फुड फोटो देयर इज अ ब्युटिफुल इन्टिरियर फोटो कर्पोरेट फोटो एन्ड देन यु सी अ ब्राइड डज नट सिङ्क्रोनाइज वेल के हुन्छ नि एउटा ब्रान्डिङको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अनि त्यो कन्ट्याक्समा मैले के रियलाइज गरेँ भन्दाखेरि यसलाई चाहिँ छुट्टै तरिकाले ब्रान्डिङ गर्नुपर्छ भन्ने रियलाइज भयो देन आई स्टार्टेड अ न्यू ब्रान्ड कल वेडिङ ड्रिम्स नेपाल होइन अनि त्यसपछि गरेको बुम भइदियो होइन अनि अहिले एराउन्ड वी हेभ एराउन्ड लाइक 35+ फ्रिल्यान्सर फोटोग्राफर्स एन्ड भिडियोग्राफर्स वर्किङ फर अस सो त्यो चाहिँ एकदमै बुम भयो अनि हामी वी एन्डेड अप वर्किङ विथ लाइट कस्टमर्स के अरे क्लाइन्ट्स नेपालको कन्ट्याक्समा चाहिँ अनि त्यो चाहिँ एज अ त्यसपछि चाहिँ मैले त्यसलाई चाहिँ ल यसलाई चाहिँ छुट्टै रजिस्टर गरेर ऊ गर्नुपर्छ भन्न सुरु गरेँ होइन भ्यू फाइन्डर्सको साइडमा चाहिँ वी वर स्टिल वर्किङ विथ ब्रान्ड्स वी वर वर्किङ विथ बिग ब्रान्ड्स नेपालको कन्ट्याक्समा चाहिँ होइन कन्टेन्ट बनाउने अनि त्यसपछि कन्टेन्ट बनाउँदाखेरि चाहिँ मेरो सर्कल चाहिँ एकदमै मार्केटर्सहरूको थियो कि अनि मार्केटिङहरूमा पनि इन्ट्रेस्ट लाग्न थाल्यो त्यसपछि सोसियल मिडियाहरू बुझ्न थाल्यो सोसियल मिडिया कतै कतै दिमागमा क्र्याक भयो जस्तो लाग्यो होइन त्यो भएपछि त्यो सोसियल मिडिया स्ट्राटेजी युज गरेर मैले वेडिङ न्युजमा इम्प्लिमेन्ट गरेँ वेडिङ न्युज नेपाल ग्रो इन्टु 2-fold के हुन्छ नि क्वाड्रपल हुन थाल्यो कि ग्रोथ अनि त्यसपछि त्यसलाई चाहिँ एउटा स्ट्रक्चर बनाएर त्यसलाई चाहिँ एउटा बिजनेसमा मैले अटोमेट गर्न थालेँ अपरेसनहरू त्यति बेलादेखि नै मैले अपरेसन हेर्न छोडिसकेको थिएँ अनि त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ त्यसलाई डकुमेन्ट गरेँ वेडिङ ड्रिम्स नेपाल कुन कुन तरिकाले चल्यो भनेर चाहिँ आई क्रिएटेड अ प्याकेज सोसियल मिडिया मार्केटिङ प्याकेज अनि त्यसपछि आई स्टार्टेड वर्किङ विथ डिफ्रेन्ट ब्रान्ड्स सो वी हेभ वर्क विथ हेल लट अफ ब्रान्ड्स होइन सोसियल मिडियाको साइडमा चाहिँ सो त्यसपछि के भयो त्यसपछि आई थिङ्क नेपाली युट्युब सिनमा चाहिँ विश्व सिसान होइन अनि त्यसपछि प्याराडाइम आयो अनि त्यसपछि चाहिँ मैले ओके होइन युट्युब सिन चाहिँ बवाल भइरहेको छ अनि यत्रो 8-9 वर्षदेखि कन्टेन्ट बनाइरहेको छौँ 8-9 वर्षको लागि अरूको लागि प्लेटफर्मको लागि कन्टेन्ट बनाइरहेको छौँ क्यान वी अल्सो डु इट फर आवर सेल्फ भन्ने कन्टेक्समा चाहिँ के गर्ने भन्ने कन्टेक्समा वी स्टार्टेड कमेडी सर्कल त्यसपछि कमेडी सर्कल पनि बुम भयो अनि अहिले अब कोभिडको कन्टेक्समा चाहिँ मलाई के गर्न मन छ भन्दाखेरि नाउ आई जस्ट वान वर्क फर माइसेल्फ आई डेफिनेटली वान वर्क फर प्रिमियम ब्रान्ड्स को टप एकदमै कम काम गर्ने क्लाइन्ट्सको लागि तर एकदम प्रिमियम सो आई वान टु अ डिग्री कि आई वान रिच टु अ पोइन्ट वेयर आई सेलेक्ट ब्रान्ड्स के होइन तर यति तपाईँ हेर्दै हुनुहुन्छ नि तपाईँ प्रिमियम ब्रान्ड हुन्छ फिल फ्री टु रिच आउट सो त्यो कन्ट्याक्समा चाहिँ वी वर्क विथ फ्यु ब्रान्ड्स तर अब चाहिँ एकदमै मलाई चाहिँ अब नेक्स्ट 2 to 3 years आई वान फोकस अन बिल्डिङ ओन किनभने मैले फर्मुला भेटाइसकेँ फर्मुला 2 चोटि भ्यालिडेट भइसक्यो वेडिङ न्युजमा भ्यालिडेट भइसक्यो
कमेडी सर्कलमा भ्यालिडेट भइसक्यो, डुवर्सले भ्यालिडेट गरिसक्यो. डुवर्सले एउटा के आइडिया भ्यालिडेट गर्यो भन्दाखेरि चाहिँ इट्स नट अबाउट हाउ मेनी पिपल आर वाचिङ, इट्स अबाउट वाट काइन्ड अफ पिपल आर वाचिङ. सो इफ यु क्यान गो निस, इफ यु क्यान बिल्ड निस ब्रान्ड होइन, आई थिङ्क देयर इज अ होल डिफ्रेन्ट अपर्च्युनिटिज वेटिङ के. सो त्यो कन्टेक्समा चाहिँ वी आर स्टार्टिङ 8 डिफ्रेन्ट निस ब्रान्ड अहिले एज अफ नाउ. सो अगेन काम त्यही हो, वी प्रड्युस भिडियोज, वी प्रड्युस फोटोज, वी प्रड्युस डिजाइन्स होइन, वी अन्डरस्ट्यान्ड सोसल मिडिया. सो वी आर प्रड्युसिङ कन्टेन्ट फर एभ्री अदर मेजर प्लेटफर्म्स. फरक के मात्र छ भन्दाखेरि चाहिँ पहिला चाहिँ 90% अफ माई वर्क वाज फर क्लाइन्ट्स, 10% वाज फर माइसेल्फ. अब चाहिँ 90% इज फर माई सेल्फ एन्ड 10% इज फर क्लाइन्ट्स. सो त्यसरी इभल्भ भइरहेको छु. अनि या अल्टरनेट मिडियामा चाहिँ मलाई नेपालमा खतरै भएर निस्किन मन छ. सो एउटा कुरा म सोधिहालौँ, यो कमेडी सर्कल कहाँबाट स्टार्ट भयो यार? आई नेभर आस्क्ड. कमेडी सर्कल चाहिँ म एकचोटि भएको थियो कि इन्डियन कमेडी सो भएको थियो यो आर्मी क्याम्प रे, आर्मीको हलमा यहाँ उहाँ छ नि सिभिल मलको अगाडि छ एउटा होइन. अनि त्यहाँ चाहिँ म हेर्न गएको थिएँ. अनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि इट वाज अल इन्डियन जोक्स के. अनि आई वाज लाइक वाइ नट दिस पिपल आर वर्किङ नेपाली जोक्स, किन नेपालमा आएको छ, इन्टरनेसनली टुर गरेर आएको छ होइन. त त्यति बेला मलाई थाहा थिएन कि कमेडियनहरूले चाहिँ कन्टेन्ट कसरी लेख्थे, हाउ डज द कन्टेन्ट स्ट्राटेजी वर्क्स भनेर. अनि त्यो कन्टेक्समा चाहिँ त्यो फिल भयो. अनि प्लस प्याराडाइम पनि ग्रुम भइरहेको थियो. अनि प्याराडाइमले मोटिभेट हान्दियो कि ल नेपालमा केही गर्नुपर्छ युट्युब सिनमा भनेर. अनि त्यति बेला चाहिँ वान अफ माई भाइ हु युज टु बी देयर सिन्स द भेरी बिगिनिङ अफ माई उसले चाहिँ लदाइ गरिदिउँ भनेर उसको इनिसिएसनमा चाहिँ उसको लिडरसिपमा चाहिँ वी स्टार्टेड अ ब्रान्ड कल कमेडी सर्कल भनेर. या And it grew. It just grew up. I think we completely changed the comedy scene in Nepal. At least मैले यसरी पब्लिकली त भन्दैन तर आज कन्भर्सेसनमा चाहिँ. Yeah, definitely. And तिम्रो yeah, I remember तिमीले स्टार्ट गरेको अनि त्यसपछि अलिअलि जस तिमीले स्टार्ट गरेको थाहा हुनुभन्दा पहिला पनि मैले चाहिँ कमेडी सर्कल भनेर सुनेको थिएँ क्या. पछि थाहा पाएँ मैले तिमीले स्टार्ट गरेको. ओके राइट, द्याट्स कल्ड मार्केटिङ. यस एक्ज्याक्टली, ब्रान्डिङ प्रपरली होइन त. सो अनि त्यसपछि सर्ट पिरियड अफ टाइममै इट वाज लाइक हुन्छ नि भ्युजहरू वाज But crazy. It took almost 3 years, man. हो र? किन भन्दाखेरि त्यही त हो, अगाडि भने त सुशान्तले त 1 वर्षमै बवाल गर्दै भन्ने हुन्छ तर यु नो द स्टोरी बिहाइन्ड नि त होइन. राइट. सो आई थिङ्क त्यो प्री वर्क प्रोडक्सन अनि त्यो होल इट टुक अस अराउन्ड लाइक 3 years. सो अहिले गरेर आएको छैन त्यसमा? अहिले वी आर कमिङ अप विथ अ डिफ्रेन्ट स्ट्राटेजी. किन भन्दाखेरि चाहिँ के भयो कि सिन बिचमा होइन. अनि हामीले पनि we made couple of mistakes. तर I think my biggest learning is my biggest earning is my learning होइन. सो त्यो कन्टेक्समा we have made few big mistakes अनि which हामीले जुन सिक्यौँ. अनि म चाहिँ जेनरली अब पज भएको छ अनि म चाहिँ वी आर गोइङ थ्रु अ स्ट्राटेजिकल चेन्ज भन्छु कि हुन्छ नि. सो आई हेभ सम बिग प्लान्स तर चाहिँ या विल बी ब्याक. या एन्ड राइट, आई थिङ्क फर मोस्ट पिपलको लागि यो बिकज अफ कोभिड एन्ड एभ्रिथिङ आई थिङ्क इट्स टाइम टु रिथिङ्क रिस्ट्राटेजाइज अनि त्यसपछि मेबी भ्यालिडेट. मेरो केसमा चाहिँ इट वाज मोर अफ अ लाइक हुन्छ नि मैले गरेर आएको कुराहरूलाई चाहिँ एकचोटि सोच्ने टाइम पाएँ क्या बसेर. वेयर युआर इन नो रस. अब डे टु डे एक्टिभिटिजहरूमा हुन्छ नि यो गोइङ अनि त्यसपछि त्यो एउटा बसेर सोचेर अनि त्यसपछि रिप्लान गर्ने त्यस्तो केही पनि टाइम पाउँदैन. आई थिङ्क वान अफ द बेनिफिट्स कोभिडको चाहिँ वाज बिकज देयर वाज मोर टाइम देन यु क्यान इमेजिन होइन. इट वाज भेरी स्ट्रेसफुल एज वेल. एन्ड या आई थिङ्क द्याट वर्क्स फर अ लट अफ पिपल. सो तिम्रो लागि कोभिडको एक्सपिरियन्स कस्तो भयो यार? वी टक्ड अबाउट इट है. मेरो लागि चाहिँ एकदमै भल्नरेबल फिल भयो. मलाई चाहिँ किन भल्नरेबल फिल भयो भन्दाखेरि चाहिँ आफ्टर वर्किङ इन इन्डस्ट्री फर अलमोस्ट 8-9 years होइन. राइट. यति वर्ष काम गरिसकेपछि चाहिँ नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मार्केटिङ इज सिन एज एन एक्सपेन्स के, नट एज एन इन्भेस्टमेन्ट होइन. जब कि इफ आई क्रिएटिङ अ डिजिटल कन्टेन्ट इट्स लाइक बाइङ अ डिजिटल ल्यान्ड के इन्टरनेटमा होइन. इफ यो कन्टेन्ट इज रियली गुड इट हेज वन्डरफुल के भन्छ थिङ्स द्याट इट क्यान ब्रिङ इन. सो डिजिटल मार्केटिङ एज अ होल चाहिँ इट्स एन इन्भेस्टमेन्ट होइन. अनि त्यो चाहिँ नेपालमा मान्छेले बुझ्दैन कि. अनि त्यो कन्टेक्समा चाहिँ कस्तो भन्दाखेरि वी स अ ह्युज ड्रप इन आवर रेभेन्यू होइन. किन भन्दाखेरि चाहिँ झन् उल्टो हुनुपर्ने हो नि त. एभ्रिबडी वाज होम डिजिटल मार्केटिङ त डिजिटल मार्केटिङ बुम भइरहेको छ, भइरहेन भने होइन. तर चाहिँ मलाई कस्तो भल्नरेबल फिल भन्दाखेरि बिकज आई वाज रनिङ अ कम्पनी 26 जनाको टिम थियो. देयर इज अ बिग स्पेस होइन. वी कति धेरै छ नि त एज एन अन्टरप्रेन्योर यु हेभ अ लट अफ प्लेस यु मेक मनी बट देन आई थिङ्क यु पे टु सो मेनी डिफ्रेन्ट प्लेसेस होइन, डिफ्रेन्ट भेन्डर्सहरू. सो त्यो कन्टेक्समा चाहिँ मलाई एकदमै भल्नरेबल फिल गराइदियो कि यो कोभिडले चाहिँ. अनि त्यसपछि के पनि रियलाइज भन्दाखेरि चाहिँ मलाई के याद छ भन्दाखेरि चाहिँ डुवर्स सुरु गर्दाखेरि चाहिँ आई युज टु वर्क फर दिस वान ब्रान्ड होइन. अनि त्यसको लागि चाहिँ हामीले डुवर्समा जति मिहिनेत गर्थ्यौँ त्यसलाई पनि त्यति नै मिहिनेत गर्थ्यौँ. किन भन्दाखेरि म फेरि कस्तो छ भन्दाखेरि एउटा कुनै काम लिइसकेपछि आई टेक इट डिप कि मेरो नाम एसोसिएटेड छ भन्ने हुन्छ नि त. सो आई गिभ अल आई हेभ.
अनि त्यो कन्टेक्स्टमा हामीले 1 वर्ष बवाल काम गऱ्यौँ कि यतिसम्म काम गऱ्यौँ कि हामीले के अरे मन्थली एउटा सर्टन नम्बर अफ भिडियो सर्टन नम्बर अफ डिजाइन एउटा गोल अचिभ गर्ने भनेर गऱ्यौँ अनि 1 वर्षपछि पुरा बवाल भयो आई नो द बिजनेस हेज ग्रोन सो मच होइन डिजिटली के अरे सोसियल मिडियामा अनि कति भाइरल क्याम्पेनहरू गयो अनि त्यसपछि मैले के सोच्थेँ भन्दाखेरि अब 1 वर्ष भयो 1 वर्षपछि अब हामी के अरे हाम्रो कस्ट बढाउँछौँ भनेर टक्क पुरा प्राउड हुन्छ नि एकदम बिकज आई नो एभ्रिथिङ हेज वेन्ट सो वेल अनि त्यसपछि अनुपजी अब निड बेसिसमा काम गरौँ है भन्यो कि अब उसले त भन्न पायो उसलाई मैले ब्लेम गरेँ होइन बिकज एज अ बिजनेस एभ्रीबडी हेज देयर ओन अप्रोच अफ हाउ दे वान के अरे स्पेन्ड देयर मनी होइन तर मलाई चाहिँ कस्तो फिल भन्दाखेरि चाहिँ ठ्याक्क त्यही बेलामा डुवर्स पनि सुरु गरेको ठ्याक्क त्यही बेलामा त्यो ब्रान्ड पनि सुरु गरेको डुवर्सलाई गर्ने मिहिनेत त्यसलाई गर्ने मिहिनेत एउटै लेभलको कम्पनीले मिहिनेत गरेको होइन तर आज मसँग के छ त अब त्यो उसले पैसा त दियो होइन तर 12 महिनापछि त अब केही पनि छैन नि त आई हेभ नथिङ होइन हियर सी जम्पिङ इन्टु एनदर के अरे ब्रान्ड हु इज अफरिङ फर अ बेटर प्राइस या मतलब अलिकति सस्तोमा गरिदियो होला होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ मलाई यस्तो भल्नरेबल त्यहाँ पनि भल्नरेबल फिल भयो अनि त्यसपछि एउटा के फर्मुला प्रुभ भयो भन्दाखेरि चाहिँ डुवर्समा पनि त स्पोन्सरहरू आउँछ यु मेक मनी विथ डिफ्रेन्ट ब्रान्ड्स तर वेन अ स्पोन्सर चुज टु लिभ यु स्टिल हेभ अ प्रोडक्ट इन यर ह्यान्ड नि त डुवर्स इज स्टिल योर्स होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ ओके होइन त्यो मलाई कस्तो फिल भन्दाखेरि यदि त्यही एमाउन्ट अफ एनर्जी मनी रिसोर्सेसहरू 1 वर्ष आफ्नैमै इन्भेस्ट गऱ्यो भने पनि त यु क्यान बिल्ड समथिङ नि त अब त डुवर्सबाट मैले अन्टरप्रेन्योर रिलेटेड एउटा मुभी बनाइदियो पनि त भने बिकज आई हेभ अ क्राउड राइट होइन सो वाइ नट म त त्यो लेभलसम्म सोचिरहेको छु कि एउटा अन्टरप्रेन्योर रिलेटेड एउटा सिरिजै निकालिदिनु कि के हो डुवर्सबाट भनेर सो त्यो कन्टेक्स्टमा चाहिँ एउटा एकदमै त्यो रियलाइजेसन भयो होइन अनि त्यसपछि चाहिँ अनि त्यो रियलाइजेसन चाहिँ के अरे यो कोभिडमा चाहिँ इन्टु 100 भयो कि अनि त्यसपछि चाहिँ आफ्टर कोभिड आई एम जस्ट गोना बिल्ड माई ब्रान्ड्स राइट इन टर्म्स अफ मार्केटिङको कुरा गऱ्यो नि त यो कोभिडको बेलामा आई अल्सो फिल लाइक हुन्छ नि अब यस्तो बेलामा भनेको मार्केटिङ गर्नुपर्ने अहिलेको बेला नै हो झन् खासमा तर वेन यु डोन्ट ह्याभ बजेट स्पेसली कोभिड जस्तो बेलामा चाहिँ वाट क्यान यु डु सोसल मिडिया म्यान इट्स फ्री यु गो र यु गो लाइभ यु गो र सोसल मिडियामा चाहिँ आई थिङ्क मान्छेले के बुझ्दैन भन्दाखेरि चाहिँ सोसल मिडिया इज नट टिभी के यु डोन्ट निड 100% पिक्चर पर्फेक्ट टक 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 टकवाला कि यु जस्ट गो लाइभ हुन्छ हामी लाइभ गएको छौँ होइन ब्रो सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क यु क्यान स्टार्ट फ्रम विदाउट इन्भेस्टिङ अ पेनी के किन भन्दाखेरि तिमीले बजेट छैन भन्ने कन्टेक्स्टमा चाहिँ यु आर टकिङ अबाउट अ स्टार्टअप यु आर टकिङ अबाउट समन हु हेभ रिसेन्टली स्टार्टेड द बिजनेस नि त होइन यु आर नट टकिङ अबाउट $1 billion कम्पनी यु आर नट टकिङ अबाउट अ कङ्ग्लोमोरेट होइन सो कङ्ग्लोमोरेटसँग मार्केटिङको लागि बजेटै छैन भन्नु त इट साउन्ड्स अर्कै त्यो पनि हुन पनि सक्छ डेफिनेटली होइन तर चाहिँ फर ए स्टार्टअप फर समन जस्ट स्टार्टिङ इन्टु अ बिजनेस होइन सोसल मिडिया आई हेभ मेड एभ्री पेनी द्याट आई हेभ मेड सो फार फ्रम सोसल मिडिया के अनि आई थिङ्क मेरो इन्भेस्टमेन्ट सबभन्दा पहिला $10 थियो कि आई हेभ बट अ डोमेन होइन अरू त सोसल मिडियामा के गर्दा पैसै लाग्दैन नि त सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क अन्डरस्ट्यान्ड सोसल मिडिया अन्डरस्ट्यान्ड हाउ इट वर्क्स इन सोसल मिडिया अनि या गो फर इट सो वान अफ द थिङ्स द्याट आई रियली लाइक अबाउट यु के छ भनेपछि you being an entrepreneur doing so many podcasts or you're handling business and producing yes doing means producing la manu and त्यसपछि त्यही पनि you take time out for yourself okay I mean like hike ma गएर हुन्छ I see posts of you hike ma गइराको cycling गरिराको अनि त्यसपछि you started working out as well अनि के अरे आजदेखि तिमीले टेनिस पनि स्टार्ट गर्यौ टेल मी अबाउट द एक्सपिरियन्स म्यान टेनिसको या कहाँबाट टेनिसमा पुग्यो तिमी चाहिँ खासमा सो रिसेन्टली एउटा के अरे न्यू टिम मेम्बर केम इन के अरे टिम होइन एउटा नयाँ टिम मेम्बरले एक्जिक्युटिभमा चाहिँ अनि ऊ चाहिँ भर्खरै युएस रिटर्न हो अनि उसले चाहिँ खेल्दो रहेछ क्या अनि एक दिन हामीले चाहिँ टेनिसको बारेमा कुरा सी वाज सो एक्साइटेड टेनिस होइन बिकज ऊ नेपाल फर्केको अराउन्ड लाइक 2-3 महिना जति मात्र भयो कोभिड पछि चाहिँ फर्क्या हो सी वाज सो एक्साइटेड अनि उसँग ऱ्याकेट पनि रहेछ होइन अनि महँगै हुँदो रहेछ ऱ्याकेटहरू टेनिसको होइन अनि आउँदो रहेछ उसलाई अनि त्यसपछि चाहिँ मैले खोजेँ हल्का अनि सस्तै रहेछ एक घन्टा के अरे हायर गरेको $300 के अनि सिक्दिउँ न त भनेर चाहिँ अनि आएम सिकेको $300 होइन लाइक कोट हायर गरेको पर पर्सन सो इफ 2 people आर प्लेइङ यु पे $600 an hour के विच इज लाइक होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ आजदेखि चाहिँ मजा आयो नि आज एक्सपिरियन्स चाहिँ कस्तो भन्दाखेरि चाहिँ ब्याडमिन्टन खेल्ने मान्छे होइन ब्याडमिन्टन जस्तो हानेर चाहिँ के मन लाग्यो सो यो आज एकदम अलिकति डिप्रेसिङ थियो डिप्रेसिङ एज इन लाइक हुन्छ नि उसको लागि डिप्रेसिङ बिकज खेल्न आएको मान्छेलाई चाहिँ हुन्छ नि नखेल्ने आएको मान्छेसँग कस्तो हुन्छ होइन तर आई थिङ्क म अब यो टेनिस भयो होइन अनि त्यसपछि गल्फहरू भयो इट्स लाइक रिच पिपल स्पोर्ट जस्तो लाग्छ कि मलाई चाहिँ यसो हेर्दा चाहिँ आई थिङ्क किन भन्दाखेरि चाहिँ तर या बट इफ यु
मैले त कहाँबाट पुग्यो भने त्यसो सोधेँ कि मैले चाहिँ के हो अब आई सुड स्टार्ट प्लेइङ टेनिस भने आएको हो कि भनेर होइन होइन त्यस्तो होइन त्यो चाहिँ त्यही त कसै न कसैको लिङ्कबाट हो न सो राइट लाइक न्यू टिम मेम्बर वाज इन्टु इट अनि लेट्स ट्राई अनि म फेरि नयाँ कुरा ट्राई गर्नको लागि आइएम अलवेज लाइक एक्साइटेड के अनि कहाँ गएर हुन्छ तिमी हाइक अनि त्यसपछि साइक्लिङहरू लाइक पहिला पनि तिमी गर्थ्यौ र पहिला गर्थेँ होइन पहिला गर्थेँ तर चाहिँ पहिला चाहिँ मैले सेड्युलको पावर डिसिप्लिनको पावर बुझेको थिएन कि आई थिङ्क वी एज एन अन्टरप्रेनर हामीले चाहिँ हामीलाई के सोच्छौँ भन्दाखेरि चाहिँ हामी खतरा हो होइन अनि हामीले चाहिँ केही डिसिप्लिनमा केही सेड्युलमा चाहिँ हामी टिक्नु हुन वी मेक आवर ओन सेड्युल भन्थ्यौँ जस्तो म त्यस्तो थिएँ है या आई नो मोस्ट पिपल आर लाइक द्याट आई थिङ्क लाइक जुन यो नयाँ जेनेरेसनको द अन्टरप्रेन्योर्स भनौँ न होइन आई थिङ्क त्यो कहाँ कहाँ सोसियल मिडियामा एभ्रिथिङ प्रमोट भइदिन्छ कि लाइक हुन्छ यु मेक टाइम फर यु डु थिङ्स अन यर ओन जे मन लाग्यो त्यो गर्नुपर्छ काइन्ड अफ त्यो कुराहरू टु सम एक्सटेन्ट हो होइन द्याट मेक्स सेन्स बट देन आई थिङ्क द्याट्स नट इभन हाफ द ट्रुथ के त्यसको बिहा त्यसलाई टु मेक द्याट ह्यापन यु आर सेक्रिफाइसिङ एन्ड यु आर प्लानिङ अन लट अफ मोर ट्रु आई थिङ्क लाइफ इज अ भेरी आइरोनी होइन यु गेट लिमिटलेस वेन यु गेट लिमिटेड के होइन के अरे सो त्यो कन्ट्याक्समा चाहिँ मैले एउटा पोइन्टमा चाहिँ डिसिप्लिन सेड्युलिङ होइन एउटा कमिटमेन्ट एउटा कन्सिस्टेन्सीको बुझियो नि त कतिपय कन्ट्याक्समा गरिरहेको थियौँ तर यो कुराहरूलाई त अरू कुराहरू पनि भ्यालिड किनभने कन्सिस्टेन्सी त बिजनेसमा गरि नै रहेको हो नि त 8-9 वर्षसम्म गरि नै रहेको होइन राइट तर यो कुरालाई चाहिँ तिमीले जस्तै फर इक्जाम्पल साइक्लिङ या स्पोर्ट्स या कुनै कुरा जस्तै फर इक्जाम्पल अब तिमीसँग मैले कुरा गरेर आई इन्भेस्टेड हल्का फुल्का टु मेक माई ओन डिआइवाई इक्विपमेन्ट्स मलाई तिम्रो पैसा बचाइदिए थ्याङ्क यू द्याट्स वाट गुड फ्रेन्ड्स सो त्यो कन्ट्याक्समा चाहिँ भन न अहिले म कति 16 पुलअप हान्न सक्छु होइन अनि त्यो कन्ट्याक्समा चाहिँ आई थिङ्क कन्सिस्टेन्सी त हो नि तिमीले मलाई एउटा फर्मुला दिएको थियो नि त्यो 5-5-5 हान भन्नु राइट द्याट वर्क इट वर्क अमेजिङली होइन सो त्यो कन्ट्याक्समा चाहिँ आई थिङ्क त्यही त हो नि कन्सिस्टेन्सी हो नि अहिले चाहिँ मलाई अब प्लस यस्तो पनि हुँदो रहेछ कि एउटा पोइन्टमा चाहिँ मलाई कस्तो गिल्टी के फिल भन्दाखेरि एउटा सरले मलाई आएर अनुप तिमी काम बाहेक के गर्छौ भन्नुभयो कि लाइक म के गर्छु काम बाहेक म त के गर्दैन काम बाहेक होइन अनि फोटोग्राफी आफ्नो हबीबाट बिजनेसमा कन्भर्ट गर्दै होइन अनि फ्री भएको बेला पनि क्यामेरा लिएर कतै गइदिने कि खिचिदिने यताउता गर्ने एडिट गरिदिने हुन्छ नि अनि त्यो थियो देन आई रियलाइज कि आई निड समथिङ टु डु किन भन्दाखेरि चाहिँ अगेन लाइफ इज एन आइरोनी टु ग्रो अन वान डिरेक्सन होइन यु निड टु हेभ आइडिया अफ सो मेनी अदर डिरेक्सन्स के अनि त्यो कन्ट्याक्समा चाहिँ नाउ आई वान्ट टु एक्सपोज माइसेल्फ विथ सो मेनी अदर वन्डरफुल थिङ्स द्याट लाइफ हेज टु अफर होइन वान अफ देम इज फिजिकल फिटनेस होइन वान अफ देम इज के अरे आउटडोर एक्टिभिटिजहरू सो या अहिले चाहिँ भयो जति सके जति केही न केही आउटडोर एक्टिभिटिजमा किनभने त्यो टाइम नेटफ्लिक्स एन्ड चिल पनि गर्न मिल्यो नि त त्यो यत्तिकै कविता लेखेर पनि बस्न पाइयो नि त होइन मन छ भने जे पनि गऱ्यो भने त होइन सो म चाहिँ नेक्स्ट 5 years चाहिँ आइम गोन बी भेरी फिजिकली एक्टिभ आइम गोन इन्ट्रोड्युस माइसेल्फ टु मोर आउटडोर स्टफ भन्ने कन्ट्याक्समा चाहिँ के गरेर आएको छु स्याटरडेको दिन अरू दिन त खासै टाइम पाइँदैन होइन या इन जेनरल मैले चाहिँ वाट आई बिलिभ इज लाइक हुन्छ नि फिटनेस भनेको अब इट्स नट जस्ट वर्किङ आउट होइन अब अफकोर्स तिमी घरमा पनि वर्कआउट गर्छौ होइन अल द्याट थिङहरू त त्यो मात्र होइन कि हामी लाइक फर लट अफ पिपल दे बिलिभ कि जिम नै जोइन गर्नुपर्छ या एक्सर्साइज द एक्सर्साइज कि त्यही गर्नुपर्छ भनेर सोध्छ द्याट इज नट द केस आइम लाइक हाइकिङ एन्ड त्यसले अर्कै टाइप अफ फिटनेस डेभलप गर्छ क्या एक्ज्याक्टली होइन अनि त्यसपछि इट्स समथिङ मान्छेलाई इट क्यान बी अ ट्रान्जेसनरी थिङ क्या होइन समबडी जो चाहिँ फिटनेसमा जान खोजिरहेको छ फिटनेस जान सक्दैन मेबी यु क्यान स्टार्ट देयर एज वेल इन इट्स ओन नै पनि इट्स अ भेरी गुड थिङ टु डु आई रिमेम्बर वाट यु सेड ब्याक इन 2014 मेबी जब म कुमारीपाटीको जिम जोइन गरेको थिएँ यु सेड फिटनेस इज अ लाइफस्टाइल राइट होइन इट्स नट समथिङ यु डु इट आउटसाइड अफ यर लाइफ कि यु सुड क्यारी इट होइन तिम्रो आफ्नो लाइफस्टाइलमा सो त्यो कन्ट्याक्समा चाहिँ आई थिङ्क 2014 6 वर्ष भइसक्यो तिमी आएको कहाँ आएको कुमारीपाटीमा हो र 6 वर्ष भइसक्यो यार कति टाइमको लागि तिमीले वर्कआउट गर्यो त्यतिखेर मैले 2.5 महिना 3 महिना जति गरेँ त्यसपछि रेगुलर थियो क्यारे तर रेगुलर थिएँ त्यसपछि मेरो एङ्कलको प्रब्लम भयो एङ्कल रेस्टको होइन अनि त्यसपछि चाहिँ मैले पज गर्नु पऱ्यो अनि त्यसपछि यु पिक्ड इट अप अहिले रिसेन्टली नै होइन म बिचमा म त्यसपछि चाहिँ के अरे कलङ्की सिफ्ट भएँ आई ह्याड टु जोइन एउटा कलङ्कीको नजिकको जिम त्यहाँ भएँ त्यसपछि चाहिँ फिटनेस चाहिँ ऊ चाहिँ थियो बेला बेला आफूलाई इन्ट्रोड्युस गरेर आएको थियो किन भन्दाखेरि पहिलेदेखि नै एसएलसी पछि नै म जिम इन्ट्रोड्युस भयो मेरो लाइफमा चाहिँ तर चाहिँ कन्सिस्टेन्टली मतलब हुन्छ नि आजै सबै कुरा जस्तै मलाई के याद छ भन्दाखेरि मैले आफूलाई नोटिस गरेको के त्यो डिब्बार बनाइसकेपछि होइन तिमीले ब्रो गो स्लो भन्यो नि होइन म
हुन्छ ब्रो चाहिँ भने होइन सेकेन्ड पुरा हुन्छ होइन अनि नेक्स्ट 10 डेजको लागि ल गयो मेरो हात जस्तो लागिदिएर कि त्यो कन्टेक्स्टमा चाहिँ आजै खाने होइन तातो खाऊ चाँडै मर भन्दा पनि हो यस्तो हो यार मैले चाहिँ कसरी देख्छु भनेपछि यो कुरामा चाहिँ एन्ड दिस इज समथिङ लाइक हुन्छ नि मैले बेला बेलामा एकदम डिस्कस गर्छु क्या स्पेसली विथ बिगिनर्सहरूदेखि लिएर इभन इन्टरमिडिएट पिपलहरूसँग सी 99% द पिपल हु जोइन जिम्स उनीहरूलाई बडी बिल्डर बन्नु छैन या कम्पिटेटिभ लेभलमा जानु छैन दे वान्ट टु लुक गुड दे वान्ट टु फिल गुड त्यो हेल्थ बेनिफिट्सहरू फिटनेस बेनिफिट्सहरू हो एन्ड अग्रेसिभ जाँदाखेरि के हुँदो रहेछ भनेपछि यु क्यान गो अग्रेसिभ फर अ डे होइन यु क्यान डु 10 सेट्स अफ स्क्वाट अन डे 1 अनि तिमी 1 विक रेस्ट लिनुपर्छ अर यु क्यान डु 2 सेट्स अफ स्क्वाट फर 7 days. The person who is doing 2 sets of squat every day for 7 days, at the end of 7 days, उसले 14 sets गरिसकेका हुन्छ क्या एक्ज्याक्टली राइट अनि त्यसपछि इट कम्स ब्याक डाउन टु अगेन त्यो लाइफस्टाइलको कुरा कन्सिस्टेन्सीको कुरामा आउँछ होइन यु हेभ टु टेक इट स्लो त्यस्तो छ एक्ज्याक्टली बडीलाई पनि एकदमै उमा ट्रिट गर्नु पऱ्यो नि त होइन इट्स आजै नै गरेर भ्याइदिन्छु भन्ने पूर्वमा त होइन इभन यो बडी निड रेस्ट होइन त्यो कतिपय कन्ट्याक्समा चाहिँ आई थिङ्क त्यसपछि बुझ्यो होइन बुझेकै थियो त्यो लाइफले चाहिँ हुन्छ हेर बुझी पनि नगरिसकेपछि अटेरी हुन्छ त्यसमा चाहिँ अहिले चाहिँ अनि अर्को कुरा चाहिँ मलाई कस्तो पनि फिल भयो भन्दाखेरि चाहिँ आई थिङ्क यो तिमीले पनि पहिला एउटा मेटाफोरिक लेभलमा चाहिँ कुरा गरेको थियो तर मैले आफ्नोमा इम्प्लिमेन्ट गरेपछि चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि द्याट सो मेनी वेज टु गेट फिट नि त होइन जस्तै वकिङ इज आई थिङ्क वान अफ द मोस्ट अन्डर रेटेड एक्सर्साइज ट्रु अनि फिटनेसमा पनि यु निड टु फाइन्ड फ्यु वेज विच यु रियली लाइक के किन भन्दाखेरि यु माइट नट लाइक एभ्री अदर काइन्ड अफ मान्छेले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ मान्छेले आफूलाई एक्सपोज गर्दैन डिफ्रेन्ट फिटनेस टेक्निक्सहरूसँग अनि त्यो भइसकेपछि उनीहरूलाई थाहा नै हुँदैन एउटै तरिकाले मात्र गर्ने हुन्छ नि त होइन सो म चाहिँ आई थिङ्क आई फेल इन लभ विथ द आइडिया अफ क्यालिस्थेनिक होइन अनि त्यो कन्टेक्समा चाहिँ इट्स मी मेबी अरू पर्सनको लागि चाहिँ केही होला होइन अब मेरो बिस्तारै के छ भन्दाखेरि क्यालिस्थेनिकमा चाहिँ एउटा सर्टन लेभल पुगिसकेपछि आई विल इन्ट्रोड्युस वेट होइन आई विल इन्ट्रोड्युस मेबी म आफ्नो के अरे हप्ताको 2 दिन जति चाहिँ त्यसपछि जिम इन्क्लुड गर्ने सोचिरहेको छु म सो त्यो कन्टेक्समा चाहिँ यो फिटनेस चाहिँ यसलाई चाहिँ कसरी लिन सक्यो भन्दाखेरि चाहिँ यु एक्सपोज योर सेल्फ विथ लट अफ डिफ्रेन्ट वेज एन्ड देन यु अन्डरस्ट्यान्ड कि कुन चाहिँ तिमीलाई एक्चुली मजा आउँछ जस्ट लाइक इन एनिथिङ इन लाइफ नि अब तिमी कहिले के कामै गरेको छैन एउटै काम मात्र गर्छौ भनेपछि एउटै कुरामा त हबी मात्र ट्राई गर्छौ भने थाहा नै पाएन यो होला के देयर आर सो मेनी गुड पिपल देयर आर सो मेनी गुड गर्ल्स देयर आर सो मेनी गुड बोइज बट यु म्यारी विथ वान नि त हैन या बट यु गो आउट देयर एन्ड सी एभ्रिथिङ व्हाट अप्सन्स इज अवेलेबल एन्ड यु ट्राई एभ्रिथिङ एन्ड देन त्यसपछि यु स्टिक टु वान यस एक्ज्याक्टली त्यो कन्टेक्समा चाहिँ या आई थिङ्क त्यो पनि मलाई एकदमै रियलाइज भयो किन भन्दाखेरि चाहिँ त्यो क्यालिस्थेनिक आजकल मजा आउँछ कि ब्रो होइन त्यो पुलअपहरू ऊहरू बारहरूकोमा चाहिँ ह्यान्डस्ट्यान्ड सिकिरहेको छु होइन आई थिङ्क आई क्यान डु वाल सहित चाहिँ आई क्यान डु 3 सेकेन्ड्सको लागि होइन अनि आजकल कहिले ह्यान्डस्ट्यान्ड गरेन न देयर इज अ बिग रेस्पेक्ट के बिकज हुन्छ आई नो अहिले 1 वर्ष जति लगाएर सिक्यो भनेर होइन सो त्यो कन्टेक्समा चाहिँ फिटनेसलाई चाहिँ त्यसरी लिन सक्यो भने चाहिँ एन्ड यु आइडेन्टिफाई जस्तै अस्ति एउटा भाइसँग कुरा भइरहेको थियो अनि त जिम जोइन गरेको थिएँ लकडाउनमा जिमै बन्द भयो त्यसपछि हेर्नु न गर्नै पाएको छैन अनि त्यसपछि घरमा नि के खासै केही गरेन जिमै बन्द भयो के गर्ने हुन्छ नि सो इट्स लाइक सो मेबी द प्रब्लम इज नट विथ द जिम द प्रब्लम इज विथ यर मोटिभेसन के वर्क अन यु बट टेक ए स्टेप ब्याक वर्क अन यु मोटिभेसन एन्ड देन गो अन जिम बिकज इभन तिमी जिम गयो भने पनि अनि मोटिभेसन पनि हो अनि देन आई थिङ्क इट्स द पावर अफ ह्याबिट हामीले अटोमिक ह्याबिट हामीले त्यसको बारेमा बुक रिभ्यू गरेको छ बुक रिभ्यू गरेको थियो होइन अनि आई थिङ्क मलाई चाहिँ पर्सनली के लाग्छ भने चाहिँ मोटिभेसन इज ओभर रेटेड जस्तो लाग्छ जुन पनि चिजमा चाहिँ मोटिभेसनलाई चाहिँ इट गेट्स यु स्टार्टेड इट गेट्स यु गोइङ फर डेज विक्स मन्थ्स भनौँ न तर इभेन्चुली कहाँ त्यो फेड अवे हुन्छ क्या आफ्टर द्याट वाट ड्राइभ्स यु इज द्याट गोल या भन्छ इट्स द ह्याबिट्स द्याट यु बिल्ड ड्युरिङ दोज टाइम पिरियड वेयर यु आर मोटिभेटेड होइन त एक्ज्याक्टली अनि आई सी इट इन अ वे कि दे इज मोटिभेसनलाई पनि मैले दुई किसिमले हेर्छु एउटा चाहिँ मोटिभेसन एउटा चाहिँ सेल्फ मोटिभेसन होइन जेनरली कस्तो हुन्छ भन्दाखेरि वी गेट मोटिभेटेड विथ स्टोरिज अराउन्ड वी गेट मोटिभेटेड विथ हुन्छ नि जस्तै फर इक्जाम्पल यदि तिमीसँग कुरा गऱ्यो भने ल अब हुन्छ नि म पनि गएर गर्छु टाइपको होला कसैले चाहिँ अब पडकास्ट देखेर चाहिँ ल अनुप दाइले गरेर आएको छ अनुप ब्रोले गरेर आएको छ म पनि गर्छु भन्ने होला नि द्याट्स अ एक्सटर्नल मोटिभेसन के त्यो इट कम्स वेन यु सराउन्ड युर सेल्फ विथ द राइट माइन्डसेट पिपल या जसले केही गरेर आएको छ होइन यसले गर्न सक्छ मैले पनि गर्न सक्छु भन्ने मोटिभेसन आउँछ तर त्यो काइन्ड अफ मोटिभेसनको प्रब्लम चाहिँ के छ भन्दाखेरि द्याट फेड्स अवे के अनि हु इज द्याट वान गाई हु इज स्टेइङ विथ यु अल यर लाइफ यु होइन सो इफ यु क्यान फाइन्ड अ वे टु गेट सेल्फ मोटिभेटेड त्यो चाहिँ मलाई कस्तो फिल हुन्छ भने अहिले कहिले काहीँ
एकदमै गाह्रो भएको बेलामा हुन्छ नि त कति टाइमहरू छ नि त अल वी नो इज गुड थिङ्स वी सेयर अन आवर इन्स्टाग्राम होइन राइट राइट कहिले पनि धेरै सेयर गर्दा किनभने आई थिङ्क एज अ ह्युमन वी लाइक सेयरिङ गुड थिङ्स टु द वर्ल्ड वी लाइक सेयरिङ ब्याड थिङ्स टु द क्लोजर पिपल अराउन्ड अस अनि त्यो कन्टेक्समा चाहिँ कहिलेकाहीँ गाह्रो हुँदाखेरि चाहिँ आई थिङ्क समहाउ आई हेभ आइडेन्टिफाइड अ वे टु गेट सेल्फ मोटिभेटेड होइन अनुप त्यसले गर्नुपर्छ हुन्छ नि होइन यु क्यान नट गिभ बरु सुत 1 घन्टाको लागि होइन लेट्स फरगिभ दिस डे लेट्स फर्गेट दिस डे होइन त्यो कन्टेक्समा चाहिँ आई थिङ्क आई फिगर इट आउट वे टु सेल्फ मोटिभेट माइसेल्फ बिकज आई एम विथ मी अल द टाइम बिकज यदि म चाहिँ सुशान्तबाट मात्र मोटिभेट हुनु पऱ्यो भने त म त तिमीसँग चप्केर हिँड्नु पऱ्यो नि त ब्रो होइन त्यो त त्यो त बुढाबुढी पनि चप्केर हिँड्दैन एक किसिमले हेर्ने भने चाहिँ सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क आई फाउन्ड आउट अ वे टु सेल्फ मोटिभेट माइसेल्फ अनि अगेन त्यो भन्यो सेल्फ मोटिभेट भएर के भयो त यु हेभ टु कन्भर्ट इन टु अ एक्सन किन भन्दाखेरि यो संसार एकदमै फिजिकल एक वर्ल्ड हो जस्तो लाग्छ कि मलाई होइन तिमीलाई राति सुत्दाखेरि चाहिँ त्यो बत्ती निभाउनु पनि कि त अब ऊ हुनु पऱ्यो एलेक्सा हुनु पऱ्यो होइन यस्तो के त्यो भन्नु भन्दा केही न केही आवाज त निकाल्नु पऱ्यो नि त कि त उठेर गएर सिरक गरेर प्याट अफ गरेर सुत्नु पऱ्यो नि त सो एभ्रिथिङ द्याट यु वान्ट हेज टु गेट कन्भर्टेड इन्टु अ फिजिकल एक्सन होइन किनभने यो संसार फिजिकल एक्सन हो क्या यु हेभ टु बी अ डुवर यु हेभ टु डु समथिङ होइन अनि त्यो कन्टेक्समा चाहिँ यु गेट सेल्फ मोटिभेटेड यु अन्डरस्ट्यान्ड कि एभ्रिथिङ द्याट यु वान्ट इन यर लाइफ विल कम थ्रु अ एक्सन एन्ड देन यु डु अ एक्सन स्टेप बाई स्टेप कन्सिस्टेन्टली होइन अनि तातो खाउँ आजै मरौँ भन्दा पनि बिस्तारै खाउँ सेलाएर खाउँ बिस्तारै खाउँ यो चाहिँ मैले तिमीलाई यो पडकास्ट यो मैले आफूलाई भने आइ एम अ भेरी इम्पेसेन्ट गाई होइन त्यो कन्टेक्समा चाहिँ त्यो चाहिँ बुझिरहेको छु अनि त्यसरी गर्दाखेरि चाहिँ इट सिम्स टु बी वर्किङ होइन आई थिङ्क त्यही हो फिटनेसकै कन्टेक्समा कुरा गर्दाखेरि पनि अहिले मैले जुन कुरा 4 महिना अगाडि गर्नु सक्थेन होइन अहिले गर्नु सक्छु होइन त्यो कन्टेक्समा चाहिँ आई थिङ्क इट्स अ स्लो प्रोग्रेस एउटा हिसाबले चाहिँ होइन गर्नुपर्ने पनि त्यसरी नै हो स्लोली एज लङ एज यु आर स्टिकिङ टु इट मोस्ट पिपलले वेयर दे स्क्रु अप इज दे ट्राई टु गो हार्ड कोर होइन अनि त्यसपछि देयर मोटिभेटेड अफकोर्स स्टार्टिङ अब जस्तो कि यो विथ अल द न्यू इयर्स एन्ड एभ्रिथिङ होइन मान्छेहरूको प्लान्सहरू हुन्छ अनि त्यसपछि दे गो हार्ड फर अ विक अ मन्थ होइन अन्त डायट पनि एक्सट्रिमली गरिदिन्छ बट देन त्यो स्विट ट्रान्जेक्सन भएन क्या इट्स लाइक युर जम्पिङ युर मेकिङ अ जम्प अनि त्यसपछि यु माइट मिस अनि त्यसले गरेर चाहिँ छोडिदिन्छ कि मान्छेहरूले अनि अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि एनिथिङ द्याट कम्स इन अ के अरे द्याट कम्स फास्ट होइन विल गो फास्ट के एक्ज्याक्टली होइन अनि सेम थिङ विथ बिजनेस सेम थिङ विथ अलमोस्ट एभ्रिथिङ सेम थिङ विथ फेम सेम थिङ विथ लभ सेम थिङ विथ होइन फ्रेन्ड्स अनि त्यो कन्टेक्समा चाहिँ मलाई एउटा साथी भर्खर इन्डियाबाट रिटर्न भएर आएको छ होइन यु गेट टु लर्न सो मेनी थिङ्स विथ सो मेनी पिपल नि होइन अनि साथी चाहिँ भर्खर इन्डियाबाट रिटर्न भएर आएको छ अनि उसले चाहिँ मास्टर इन केमिस्ट्रीको के समथिङ खतरा मास्टर इन केमिस्ट्री गरेर आयो क्या त्यसले मलाई चाहिँ के भन्दाखेरि अनुप आई लुक एट थिङ्स इन 2 ways गरेँ कि वान इज लो डोपोमिन वान इज हाई डोपोमिन भनेको एनिथिङ द्याट गिभ्स यु इन्स्ट्यान्ट ग्रेटिफिकेसन इन्स्ट्यान्ट सेटिस्फ्याक्सन होइन लो डोपोमिन इज समथिङ बिस्तारै दिन दिन्छ होइन अनि अलवेज इन लाइफ चुज डिसिजन्स द्याट गिभ यु लो डोपोमिन गरेँ कि नट हाई डोपोमिन के जस्तै टिकटक इज अ हाई डोपोमिन हरेक 15 सेकेन्डमा तिमीलाई एकदमै हाई दिन्छ होइन मोबाइल इज अ हाई डोपोमिन होइन बट मेबी राइटिङ अ स्टोरी अन अ पेपर इज लो डोपोमिन के एक्सर्साइज इज अ लो डोपोमिन होइन अनि त्यो कन्टेक्समा चाहिँ इफ यु आर कन्फ्युज इन लाइफ इफ यु आर गोइङ बट देन एकदमै कहिलेकाहीँ ओभरवेल्म हुन्छ नि त विथ थिङ्स द्याट इज ह्यापनिङ अराउन्ड टेक अ पज एन्ड सी तिमीले लिएको डिसिजन चाहिँ हाई डोपोमिन डिसिजन हो कि लो डोपोमिन डिसिजन हो किनभने कतिपय कन्टेक्समा चाहिँ त्यो ग्रेटिफिकेसनको लागि चाहिँ वी एन्ड अप टेकिङ डिसिजन्स द्याट गिभ्स अस इन्स्ट्यान्ट हो के अनि त्यो कन्टेक्समा चाहिँ मैले अहिले के रियलाइज गरेको छु भन्दा एक्सर्साइज इज अ प्योर लो डोपोमिन होइन बिकज मजा आउँछ तर त्यो मजा आउनको लागि चाहिँ त्यो अलिकति देखिनको लागि चाहिँ तिमीले 1-1.5 महिना 2-3 महिना 4-5 महिना गर्नुपर्छ अनि बल्ल मजा हुन्छ नि त्यो पेनले पनि मजा दिन्छ कि होइन लो बिस्तारै सो आई थिङ्क इट्स सेम विथ बिजनेस अनि त्यो भनौँ न सो त्यो कन्टेक्समा चाहिँ यहाँ अहिले चाहिँ मैले आफ्नो लाइफको डिसिजनहरूलाई त्यसरी पनि हेर्छु इज इट अ लो डोपोमिन or इज इट अ हाई डोपोमिन बिकज आई निड अ डोपोमिन होइन बिकज वी आर हियर फर अ रिवार्ड अनि त्यो कन्टेक्समा चाहिँ बट लेट्स स्लो पाम न त अलिकति गाह्रो होस् सुरुमा दुःख होस् होइन त्यसरी मजा आओस् अनि द्याट विल लास्ट लङ्गर सो तिमीले वर्कआउटहरू स्टार्ट गर्न थालेको लकडाउनदेखि हो होम वर्कआउट रेगुलरली गर्न थालेको चाहिँ आई थिङ्क बिकज त्यतिखेर यु आस्क मी पुलअप बार कहाँ पाउँछ एन्ड अल द्याट थिङ राइट यस ओके त्योभन्दा अगाडिदेखि चाहिँ मैले मसँग चाहिँ तिमीलाई याद छ वे ब्याक मैले तिमीलाई त्यो किक बक्सिङलाई चाहिँ के भन्छ भनेर थाहा नभएर इन्टरनेटबाट तिमीलाई याद छैन मलाई याद छ तिमीले त्यो द बक्सिङ स्ट्यान्ड ब्याग ब्रो यसलाई के भन्छ भनेर अनि त्यो त्यसको टर्म लिएर होइन मसँग चाहिँ त्यो पल्टिक छ सो द्याट इज हाउ यु स्टार्टेड आई रिमेम्बर त्यसमा चाहिँ घरमा फर्स्ट के अरे इन्भेस्टमेन्ट चाहिँ मेरो त्यो बक्सिङ ब्यागबाट भयो त्यसको कार्डियो दामी हुँदो रहेछ होइन अनि त्यो कन्टेक्समा चाहिँ त्यसपछि चाहिँ गरेर हुन्थेँ अनि तर लकडाउनमा चाहिँ आई थिङ्क
अनि यस्तो पनि भयो कि लकडाउनमा चाहिँ कस्तो भन्दाखेरि हेल्पलेस फिल भयो कि इफ देयर इज वान फिलिङ द्याट आई डोन्ट लाइक इन लाइफ इज हेल्पलेसनेस के अनि भन न लकडाउनमा त एनर्जी छ काम छ अफिस छ सेटअप छ टिम छ तर गर्न पाउने सरकारले नजानु त्यो भयो नि त प्लस आई नो आई क्यान अन्डरस्ट्यान्ड त्यो अब इट वाज क्रेजी टाइम फर एभ्री वान इभन फर गभर्मेन्ट अनि त्यो कन्टेक्समा चाहिँ मलाई कस्तो भन्दाखेरि चाहिँ अनुप यु वान रिच समवेयर होइन बट देन पाइराखेनस् तैँले सो वाट क्यान यु जस्ट ब्लेम द गभर्मेन्ट क्यान यु जस्ट ब्लेम द कोरोना भाइरस एन्ड यु स्टे एट होम डुइङ नथिङ नो आई थिङ्क आई क्यान वर्क अन माई बडी एन्ड आई क्यान वर्क अन माई माइन्ड होइन त्यसपछि ड्याङ डुङ के अरे सस्तो डिलबाट चाहिँ के अरे बुक मगाएँ होइन बुक अनलाइन किनभने बिकज आई हेड टु वर्क अन माइन्ड आई हेभ टु वर्क अन के अरे बडी होइन बक्सिङ फेरि के अरे रिस्टार्ट गरेँ त्यसपछि आई रिच आउट टु यु त्यसपछि तिमीले मलाई डिआइवाईको यस्तो यस्तो आइडिया हुन्छ भन्यो भने त्यसपछि पुलअप बार हो फर्स्ट पुलअप बार पहिले थियो होइन पुलअप बार गरिसकेपछि चाहिँ मलाई पुलअप बार कोभिडमा होइन कोभिडभन्दा अगाडिबाट हो ए ओके होइन अनि त्यो भइसकेपछि चाहिँ त्यसपछि यु आई वान्टेड टु गो मोर अरू के गर्न सकिन्छ भने होइन अनि त्यो कन्टेक्समा चाहिँ तिमीले अनि कहाँ किन्ने भनेर सोधिरहेको थिएँ मैले टन्नै इन्भेस्टमेन्ट गर्नुपर्ने थियो तर आई थिङ्क यु सेभ मी अ लट अफ मनी अनि मेरै घर पाएँ इट्स फन एक्चुअली वन्स यु गेट इन्टु लाइक हुन्छ नि यसरी बनाउन सकिन्छ है यो सानो कुराहरू भनेपछि यु वान्ट टु एक्सपेरिमेन्ट त्यसपछि अनि मलाई के पनि याद छ त बनाउँदाखेरि म फोटो खिच्दै तिमीलाई पठाइरहेको थिएँ कि त्यो बारमा चाहिँ प्यारल एङ्गलमा राख्ने अनि त्यसमा होइन एकदमै साइन्स नै एभ्रिथिङ इज साइन्स होइन त्यो कन्टेक्समा चाहिँ या त्यसपछि इन्भेस्ट गरेँ अनि त्यसपछि चाहिँ कन्टिन्यू गरेर आएको त्यही त त्यो खतरा हो नि यार आई मिन लाइक हुन्छ नि मान्छेहरूले चाहिँ अब मसँग टाइम छैन अनि त्यसपछि मसँग यो के अरे इक्विपमेन्ट छैन अनि दिस एन्ड द्याट बट देन देयर सो मच घरमै बसेर पुसअप्स गरे पनि भयो क्या पुलअप मात्र गरे पनि भयो क्या आफू डिआइवाई गरेर अरू वाट एभर इट इज होइन त्यहाँबाट स्टार्ट गर्न सकिन्छ अनि इट्स पार्ट अफ यर लाइफस्टाइल आई मिन लाइक स्टार्ट विथ 10 minutes एक्ज्याक्टली होइन डु लाइक 3 sets अफ पुसअप्स 3 sets अफ क्रन्चेस जाऊ आफ्नो काम गर त्यसपछि आफ्टर 2 weeks एड पुलअप्स द्याट्स हाउ यु ग्रो एन्ड आई थिङ्क लाइक बडी इज द बिगेस्ट इन्भेस्टमेन्ट द्याट यु क्यान मेक यस योर बडी एन्ड योर माइन्ड यस त्यो के अरे उसले भन्छ नि त्यो अटोमिक ह्याबिट्समा चाहिँ द डिफरेन्स बिट्विन one common thing between successful people and people who want to be successful is goals के everybody has goals होइन but the difference between a successful people and unsuccessful people are successful people works on a goal so it's not just about having goals it's also about executing on goals होइन putting action to it consistently अनि त्यो कन्टेक्समा चाहिँ yeah I'm guilty of giving up a lot of things होइन आफ्नो लाइफमा कुराहरूमा होइन तर I am also proud of things that I've stayed to त्यो जसमा चाहिँ जो गरिरह्यो अनि आई थिङ्क त्यो कन्टेक्समा चाहिँ ओ म्यान यो कुरामा त हामी 10 घन्टा कुरा गरिदिन सक्छौँ है सो लेट्स टक अबाउट अलिकति फिटनेसको कुराहरू है त तिमीले अनि यु स्टार्टेड विथ पुलअप्सहरू अनि त्यसपछि आई थिङ्क त्यो कुरा चाहिँ हामीले अडियन्सलाई भन्नु जरुरी छ लाइक त्यो ग्रो गर्ने पुलअप्समा तिमीले मलाई सोध्यो कसरी पुलअप्स बढाउने भनेर त्यतिखेर कति गर्न सक्थ्यौ तिमी मैले त्यति बेला त्यही 5 चाहिँ मजाले गर्न सक्थेँ होइन राइट अनि तिमीले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ 5-5-5 एउटा सेट 5-5-5 एउटा सेट 5-5-5 एउटा सेट भने चाहिँ 15-15-15 भने चाहिँ 45 सेट चाहिँ तिमी 10 दिनसम्म गर भन्यो होइन त्योभन्दा धेरै नजाऊ भन्यो 3 times a day गरेर अनि त्यो कन्टेक्समा चाहिँ 10 दिन त्यो गरिसकेपछि अब चाहिँ आई क्यान गो अप टु कहिले 15 कहिले 13 कहिले 12 त्यहाँसम्म गर्न सकिन्छ अनि अर्को कुरा चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ क्यालिस्थेनिकमा चाहिँ इट्स नट अबाउट रिपिटेसन्स होइन इफ यु एक्चुली वान ग्रो तिम्रो भल्युम इट्स अबाउट 10वटा गर्न सक्छौ भने चाहिँ मेबी अब चाहिँ एड अ लिटल बिट अफ वेट एन्ड डु 5 होइन डन रिपिटेसन त्यो एउटा क्या एउटा डिफ्रेन्स बुझ्नु पर्दो रहेछ मान्छेले चाहिँ 20 पुसअप गर्न सक्छ भने त्यसपछि 30 गर्छ त्यसपछि 40 गर्छ 50 गर्छ 100 गर्छ नम्बरमा जान्छ नि त होइन इट्स नट अबाउट द रिपिटेसन्स आई थिङ्क या तिमीले भन्नु भने ब्रो होइन युआर राइट त्यो कुरामा चाहिँ हामी लाइक यस्तो हो हाम्रो बडीलाई एड्याप्ट केमा गर्ने भन्ने कुरा हो क्या हाम्रो बडी भनेको कस्तो भने एकदम फ्लेक्सिबल छ इट क्यान डु वाट एभर यु वान्ट इट टु डु होइन त्यो सेन्समा चाहिँ एकदमै सजिलोले ट्रेन गर्न सकिन्छ कि नाउ डु यु वान्ट टु गेट गुड एट डुइङ 40 पुसअप्स or do you want to get good at doing 5 push-ups with weights? Yes. त्यसमा चाहिँ ट्रेन गर्न सकिन्छ सेम थिङ विथ पुलअप्सहरू होइन डु यु वान्ट टु डु लाइक 30 pull-ups or do you want to do 5 weighted pull-ups? Yes. Right? So जसले 30 pull-ups गर्न सक्छ not necessarily they are stronger on the 5 reps or जसले 5 reps धेरै गर्न सकिन्छ with weights they are not necessarily stronger on the 30-40 pull-ups को केसमा चाहिँ and the way our body works is by frequency.
वान अफ द थिङ्स के हो भनेपछि हाम्रो सेन्ट्रल नर्भस सिस्टम राइट द्याट इज लाइक द इन्जिन हाम्रो बडीको लागि होइन अनि त्यसपछि लट अफ थिङ्स विथ रिकभरी लट अफ थिङ्स विथ स्किल्स एभ्रिथिङ ह्यापन्स विथ इन आवर सेन्ट्रल नर्भस सिस्टम जुनै पनि एक्सन्स नट जस्ट जिमको कुरा एन्ड सेन्ट्रल नर्भस सिस्टम ट्रेन हुने भनेको चाहिँ फ्रिक्वेन्सीले हो क्या फ्रिक्वेन्सी अफ डुइङ थिङ्स इन द राइट वे राइट सो तिमीले 5 पुलअप्स गर्न सक्छु भनेर भन्यो होइन मेबी तिमीले जबरजस्ती गऱ्यो भने त्यतिखेर 6, 7, 8 सक्थ्यो होला तर 5 गुड पुलअप्सको कुरा हो नि त सो त्यो गुड वेलाई मल्टिपल टाइम्स फ्रिक्वेन्टली बडीलाई इन्ट्रोड्युस गर्यो भने चाहिँ योर बडी गेट्स गुड एट डुइङ इट फर मल्टिपल टाइम्स एक्ज्याक्टली अनि इट्स अल्सो अबाउट फिलिङ द्याट के होइन यस ओके इट्स अल्सो अबाउट त्यो आफूले पुलअप त गर्दाखेरि चाहिँ हरेक मसल जोइन्टहरूलाई चाहिँ त्यो फिल गर्नुपर्ने कति इम्पोर्टेन्ट किन भन्दाखेरि हामीले गर्नु झ्याप्पो गऱ्यो नि तर क्वालिटी ओभर क्वान्टिटी भनौँ न एक्ज्याक्टली अनि त्यो पनि थ्याङ्क्स म्यान थ्याङ्क्स फर टेलिङ मी द्याट होइन अनि थ्याङ्क्स माइसेल्फ फर इम्प्लिमेन्टिङ हो क्या एक्ज्याक्टली सेल्फ प्याटिङ हो अनि यस्तो हुन्छ कि लाइक टु लर्न अ मुभमेन्ट इट टेक्स 500 to 500 रेपिटेसन भनेर भन्छ कि बट इफ यु स्टार्ट डुइङ इट द रङ वे सिकिसक्यो अरे तिमीले रङ मुभमेन्ट सिक्यो रङ प्याटर्न सिक्यो अरे जुन तिम्रो 5th रेपिटेसन 6, 7 रेपिटेसनहरू जुन रङ हुन्थ्यो होला त्यो तिमीले गरिराख्यो भने चाहिँ के हुन्छ भनेपछि त्यसलाई अनलर्न गर्नलाई इट टेक्स 5,000 to 6,000 रेपिटेसन क्या ओके सो द्याट्स अ लट अफ वर्क होइन त्यसैले वर आई टेल पिपल इज हुन्छ नि जति राम्ररी गर्न सक्छ त्यति गर रेस्ट ल्याऊ मोर फ्रिक्वेन्टली गर त्यसलाई राम्रो गर्न सिक कर्सिभ ह्यान्ड राइटिङ के बच्चामा हामीले लेख्छौँ नि होइन राम्रो लेख्नु जरुरी किन छ त किन हामीले ह्यान्ड राइटिङ लेख्छ त किनभने योर माइन्ड योर बडी गेट्स ट्रेन्ड इन डुइङ द्याट सो द्याट इज द मेकानिजम त्यसलाई उसरी भन्न मिल्छ होला है स्लो गर बरु या होइन स्लो गर्ने बित्तिकै आई थिङ्क द चान्सेस अफ यु डुइङ इन अ बेटर फर्म इज हायर त्यो पनि हो प्लस द चान्सेस अफ यु गेटिङ इन्जर्ड इज लेस एक्ज्याक्टली डोन्ट मेक अ मिस्टेक्स द्याट आई डिड त्यो डिब्बा आउने बित्तिकै बट आई थिङ्क अहिले त प्रो भइसक्यो होला त्यो प्रो के अरे अहिले चाहिँ फेरि ऊ गर्न थालेछु जस्तै फर इक्जाम्पल अब हुन्छ नि हप्तामा एक दिन चाहिँ यो गर्ने एक दिन चाहिँ यो गर्ने एक दिन चाहिँ यो गर्ने होइन कसरी हप्तामा जस्तै फर इक्जाम्पल डिप गर्ने भने चाहिँ दुई दिनमा त हप्तामा डिप गर्ने होइन अरू चाहिँ फेरि अब त्यस्तरी मैले एकदम आफ्नै निकालेको होइन द्याट इज वाट वी वान्ट नि त होइन अब तिमीले त किन भन् त युआर डुइङ इट विथ वाट एभर यु हेभ घरमै सेटअप गरेर एन्ड एभ्रिथिङ सो त्यसरी कसरी गर्दो रहेछ भने दुई दिन जति चाहिँ पुलअप चाहिँ म अलमोस्ट डेली नै गर्छु होइन आई डोन्ट नो आई लभ द के भन्छ त्यो मजा आउँछ त्यो गर्न राइट तर डिप चाहिँ दुई दिन गर्छु अनि अर्को एउटा यस्तो बार छ कि त्यसलाई के भन्छ कस्तो बार त्यो हाम्रो यत्रो हाइटको मैले तिमीलाई एउटा फोटो पठाएको थिएँ जस्तै बेसिकली एउटा मलाई के अचिभ गर्न मन छ भन्दाखेरि चाहिँ त्यो हातले पक्रेर पप एन्ड सिधा गरिदिने कि बडीलाई फ्रन्ट लेभर्स हो राइट सो त्यो अचिभ गर्न खोजिरहेको छु सो त्यो गर्छु अनि क्यालिस्थेनिकको चाहिँ एउटा मलाई दामी लागेको चाहिँ अल प्रोग्रेसन के हुन्छ नि जुन लेभलमा छौ त्यसपछि अब ह्यान्डस्ट्यान्ड थियो होइन अब ह्यान्डस्ट्यान्ड सिकिसकेपछि चाहिँ हातमा हिँड्नुपर्ने कुरा आयो होइन त्यसपछि ह्यान्डस्ट्यान्ड पुसअप हुँदो रहेछ होइन त्यसपछि के अरे डाउन पुसअपबाट कसरी ह्यान्डस्ट्यान्ड पुसअपमा जाने हुँदो रहेछ नि त्यो प्रोग्रेसन चाहिँ कति हजारौँ हुँदो रहेछ नि त सो त्यो कन्ट्याक्समा चाहिँ त्यसरी इम्प्लिमेन्ट गर्न खोजिरहेको छु म चाहिँ अनि या आइएम अल्सो ट्राइङ टु गेट एप्स विच इज एकदमै आई थिङ्क द मोस्ट टफेस्ट पार्ट अनि त्यो कन्ट्याक्समा फेरि डाइटिङमा ख्याल गर्नुपर्दो रहेछ होइन त्यो अर्को कुरा सो आइएम ट्राइङ टु वर्क राति के अरे जस्तै फर इक्जाम्पल राति के खाने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अपन मैले 2-3 बजीसम्म चाहिँ के खाएँ भन्ने कुरा के सो त्यसरी डिसाइड गर्छु हुन्छ नि त्यो हार्ड एन्ड फास्ट पहिला चाहिँ इन्टरमिडिएट फास्टिङ गरेँ जसले गर्दाखेरि चाहिँ मलाई वेट लुज गर्न एकदम सजिलो भयो सो आई थिङ्क एनीवन हु इज लुकिङ टु लुज वेट आई थिङ्क इन्टरमिडिएट फास्टिङ इज समथिङ इट्स अ गुड टुल इट्स एन अमेजिङ टुल बिकज यु नो अ लट अफ अदर टुल्स होइन होइन इट इज मैले गुड नै भन्नु खोजेँ राम्रै भन्नु खोजेँ ओके राइट मेरो लागि चाहिँ इट चेन्ज मी इन्टरमिडिएट फास्टिङ चाहिँ त्यो लकडाउनभरि पनि मैले किन सजिलो पनि भयो किन भन्दाखेरि घरै बसिन्थ्यो घरैबाट काम गरिन्थ्यो अफिस नजाने भइसकेपछि इन्टरमिडिएट फास्टिङ इम्प्लिमेन्ट गर्न खासै गाह्रो भएन तर अहिले चाहिँ कहिले गाह्रो हुन्छ सो अहिले चाहिँ के गर्छु भन्दाखेरि बिहान टन्न खाने दिउँसो अलिकति कम खाने राति झन् कम खाने अब राति खाने के खाने भन्ने कन्टेक्समा चाहिँ आई डिसाइड बाई 2 या 3 किन भन्दाखेरि मेरो लन्च अफिसमै भन्छ सो 2-3 बजे कति हेभी खाएको छु सो कहिले तिमीले ठ्याक्क रिभर्स गर्न खोजेको छौ बिहान थोरै खाने अनि राति धेरै छैन यार त्यो तर मतलब राति सुत्दा फेरि चाहिँ पेट खाली भएकै राम्रो हो भन्ने कन्क्लुजनमा चाहिँ यस्तो नट नेसेसरली होइन म चाहिँ पर्सनली आई प्रिफर उल्टो दिनभरि या किनभने चाहिँ लास्टमा कहिले के परिदिन्छ क्या
तिमीले अर्ली मर्निङमै तिमीले हेभी खाइसक्यो अरे तिम्रो राति खाने कोटा नै थोरै छ भनेपछि अनि केही यताउति पर्दै भने तिमीले त्यसलाई काउन्टर गर्न सकेन कि सो वाट आई डु इज लाइक सेम थिङ म पनि इन्टरमिडियन्ट फास्टिङ गर्छु लाइक राइट नाउ आम ट्राइङ टु मेन्टेन अर लुज वेट भनौँ न अलिअलि एन्ड सो त्यस्तो बेला म इन्टरमिडियन्ट फास्टिङ गरिदिइहाल्छु बिकज इट कन्ट्रोल्स युर हङ्गर द वे आई अप्रोच इट इज दिनभरि चाहिँ म सकेसम्म एकदम थोरै क्यालोरी बिहान के खान्छौ एकदम थोरै खान्छौ या most likely I'll just have a protein shake first thing in the morning and दिउँसो चाहिँ maybe bread okay यस्तो हल्का फुल्कै सो दिनभरिमा मेरो लेट्स 2500 क्यालोरिज खानुपर्ने छ भने लास्ट मिल बाहेक अगाडि म I'll try to keep it below 1000 क्यालोरिज दुई तीनवटा मिल गरेर रातिमा चाहिँ कति खाने भनेर या सो I can just fill it up र के गरेर अब कतै जानु पर्यो या के भयो ग्यादरिङ भयो यताउति भयो भने पनि आई वोन्ट बी गिल्टी के त्यतिखेर मैले अब कम्प्रोमाइज यस्तो धेरै गर्नु परेन कि एक्ज्याक्टली सो द्याट इज मेबी यु क्यान गिभ इट अ ट्राई सुरुमा चाहिँ त्यो गर्न चाहिँ अलिक अप्ठ्यारो हुनसक्छ किनभने यु युज टु इटिङ समथिङ इन द हेभी इन द मर्निङ अनि त्यसबाट एनर्जी आइरहेको हुन्छ तिमीलाई राइट तर इकोनोमिकली द्याट वर्क्स फर मी ओके तर मलाई इम्प्लिमेन्ट गर्न त गाह्रै होला किन भन्दाखेरि चाहिँ 2-3 बजीसम्म अनि बल्ल हेभी खानको लागि त फेरि मेरो फेरि कस्तो छ भन्दाखेरि चाहिँ 10 बजे अफिस पुग्छु म अनि देन 10 बजेपछि मेरो सुरु भयो काम त्यो कन्ट्याक्समा तर आई थिङ्क मलाई इन्ट्रेस्टिङ लागिसक्यो आई विल डेफिनेटली गिभ इट अ ट्राई त्यस्तो खासै गाह्रो छैन इन्टरमिडिएट फास्टिङको मलाई अर्को काम के दामी लाग्यो भन्दाखेरि आम अ बिग टाइम फुडी होइन म चाहिँ बनाउँछु पनि खानेकुराहरू होइन अनि म आई एक्सपेरिमेन्ट प्लस मेरो कतिपय कामको नेचर कस्तो छ भन्दाखेरि चाहिँ जस्तै आई गेट टु इट अ लट बाहिर पनि होइन त्यो कामको नेचरले त्यस्तै छ आई स्टार्टेड एज अ फुड फोटोग्राफर अनि इन्टरमिडिएट फास्टिङको चाहिँ मलाई के दामी लाग्यो भन्दा फेरि वेन यु आर इटिङ होइन इट डज नट टेल यु हाउ मच टु इट के यु क्यान गो क्रेजी विथ फुड अब अफकोर्स क्रेजी भएर वाइल्डली खान त भएन होइन तर बिकज तिमीले जम्मा दिनको 2 चोटि मात्र खाइरहेको हुन्छौ 8 घन्टासम्म खाइरहेको हुन्छौ यु क्यान एक्चुली अल्सो इट मोर के बिगर पोर्सन्स खान पायो अनि कहिलेकाहीँ त्यो मिठो खाँदाखेरि चाहिँ मजा आएको हुँदैन किनभने तिम्रो पेट त भरिसक्यो तर मन भरेर हुँदैन नि त होइन अनि आम द्याट गाई जसले चाहिँ मनलाई नै भन्न सक्दैन कि होइन अनि फर मेरो काइन्ड अफ नेचरको लागि चाहिँ आई थिङ्क इन्टरमिडिएट फास्टिङ रियली मेरो जुन यो मेकानिजम छ नि द होल थिङ द्याट इज गियर टुवर्ड्स द फुडी के किनभने आई लभ फुड एज वेल अनि इन्टरमिडिएट फास्टिङ यस तिमीले कपाल अफ बिगर मिल्स खान पायो थोरै मिल्स बट देन बिगर हामीलाई थोरै फ्रिक्वेन्सीमा बिगर मिल्स खान पायो बट देन इफ यु डु द्याट रिभर्स तिमीले झन् बिगर मिल खानु पायो क्या ओके सो इन्स्टेड अफ इटिङ लेट्स से 1200 क्यालोरिजको मिल म चाहिँ मेरो गोल के हुन्छ भने दिनभरिमा चाहिँ 600-700 क्यालोरिज खाने अनि राति एकैचोटि आई गेट टु इट लाइक 1600-1700 क्यालोरिज सो द्याट्स लाइक ह्युज मन लागेको खाने कुरा चाहिँ खाए बबाले खाए मजाले बिकज आई थिङ्क यो कुराहरू सो कतिजनाले के भन्छ भनेपछि फेरि दिस इज नट हेल्दी अनि यो त्यो भन्नेहरू हुन्छन् होइन तर लाइक वर टकिङ अबाउट नट हेल्दी भन्दाखेरि पनि मोस्ट फिटनेस पिपलहरू बडी बिल्डर्सहरूको लागि द्याट इज नट अप्टिमल भनेर भन्छ बट वर टकिङ अबाउट लेट्स से 99% अफ द पपुलेसन हु डु इट बिकज उनीहरूलाई चाहिँ अलि राम्रो देख्नु परेको छ उनीहरूलाई सजिलो हुनु परेको छ घरमा खानु परेको छ बाहिर खानु परेको छ अनि त्यसपछि द्याट वर्क्स ग्रेट इन्टरमिडिएट फास्टिङ अनि यो रिभर्स इटिङ हुन्छ नि आई थिङ्क मलाई मन पऱ्यो यार आइडिया यार इट्स इन्ट्रेस्टिङ किन भन्दा राति चाहिँ अब खाने हो बस्ने भन्दा मोस्ट अफ द टाइम्स त्यही त हो नि त हामीहरूले बाहिर स्क्रु अप गर्ने भनेको मैले चाहिँ पर्सनली स्क्रु अप गर्ने भनेको इट्स अलवेज डिनर के पहिला चाहिँ अनि अब बिहान कतै जाने अनि खाने त्यसो हतपति हुँदैन अनि राति तर यु क्यान नट से नो टु फुड यु टायर्ड अनि त्यसपछि के राम्रो कुरा अगाडि आयो भने त खाइदिइहाल्नु मन लाग्छ कि म चाहिँ आई थिङ्क के पनि रियलाइज गरेछु भन्दाखेरि एउटा पोइन्ट एउटामा चाहिँ फुड लाइक आई इन्भेस्ट अन माई फुड होइन अनि त्यो कन्टेक्समा चाहिँ आई फिल्ड मेरो डिफ्रेन्ट फुडहरूको मतलब खाने टाइम चाहिँ विथ इन्ट्रेस्टिङ फुड के होइन त्यो कन्टेक्समा चाहिँ या आई थिङ्क आई इन्भेस्ट अ लट अन माई फुड म चाहिँ हुन्छ नि अब मलाई अन्डा एकदम मनपर्छ मलाई अन्डाको पनि पाउच एकदम मनपर्छ होइन अनि जस्तै फर इक्जाम्पल मलाई चिजहरू मनपर्छ अनि त्यो कन्टेक्समा चाहिँ अफिसको लन्चमा पनि त्यस्तै नै छ कि मलाई माछा एकदम मनपर्छ होइन अनि त्यो कन्टेक्समा चाहिँ तर त्यही हो मतलब आफूलाई मन परेको र टक्क क्वान्टिटी मिलाएर खाना चाहिँ सिक्ने चाहिँ इन अ ब्यालेन्स वे या तर चाहिँ खाँदाखेरि चाहिँ यो खाइरहेको छु भनेर त्यस्तो चाहिँ नहोस् कि हरेक टाइम जति टाइम खाइरहेको छौ यु हेभ टु बी एक्साइटेड फर इटिङ के हुन्छ नि सो म चाहिँ अब मेरो इटिङ टाइममा चाहिँ इट एक्साइट्स मी राइट एकदमै राइट सो अनि कपल द्याट विथ वर्कआउट्स अनि त्यसपछि यु हेभ अ रेसिपी फर प्रोग्रेस या एकदम अनि आई थिङ्क मलाई कस्तो लाग्छ भन्दा फेरि डेफिनेटली फिटनेस इज फर एभ्री वान होइन हरेकले आफ्नो लाइफस्टाइलमा चाहिँ इन्टिग्रेट गर्नुपर्छ होइन अनि स्पेसिफिकली इफ यु आर डुइङ समथिङ मोर स्ट्रेसफुल
होइन फिटनेस क्यान हेल्प यु सो मच के Yeah, we talked about this यो for entrepreneurs like धेरै हाउ कुराहरू इम्पोर्टेन्ट सिकाउँछ भनेर यस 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 हाउ इम्पोर्टेन्ट दिस इज किन भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ फ्रस्ट्रेसन हुन्छ नि त वेन युआर रनिङ अ बिजनेस द्याट लट अफ थिङ्स द्याट गोज इन साइड द्याट वी डोन्ट युजली टक अबाउट सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क इफ युआर रनिङ अ बिजनेस होइन इफ युआर नट वर्किङ आउट होइन ब्रो युआर मिसिङ समथिङ बिग टाइम जुन चाहिँ it will directly affect you, it will directly bring good thing to you in your business in your decision making skills के किन भन्दाखेरि चाहिँ even if you go inside chemicals होइन like a lot of different chemicals get formed inside your body when you work out के it's a lot of feel good elements chemicals get formed तिम्रो शरीरमा होइन which helps you make better decisions तिम्रो बिजनेसमा so if you are running a business and definitely फेरि like if you are born as a human being makes you make fitness as a lifestyle होइन if you are doing something stressful and making it more specifically, if you are running a business, I know. If you are not, and if you are running a business, if you want your business to grow, I know. If you are like के मा स्ट्रगल को भइरहेको छ भने चाहिँ गेट इन्टु फिटनेस रेगुलर फिटनेस डेली फिटनेस त्यसले चाहिँ कतिपय कुराहरू चाहिँ सजिलो बनाइदिन्छ जुन चाहिँ मलाई चाहिँ पर्सनल चाहिँ सजिलो बनाएको छ क्या फिटनेस सुरु गरिदिएपछि चाहिँ आई थिङ्क मलाई मेरो बिजनेसमा पनि डिसिजनहरू लिन या कामहरू गर्न या हुन्छ नि आफ्नो फ्रस्ट्रेसनहरू भेन्ट गर्नलाई पनि धेरै सजिलो भएको छ सो एटलिस्ट फर माई ओन पर्सनल एक्सपिरियन्स त्यति चाहिँ म भन्न सक्छु सो मेन्टल एस्पेक्टहरू पनि भयो होइन बेटर डिसिजन मेकिङ एन्ड त्यसपछि बिङ स्ट्रेस फ्री एन्ड अल द्याट थिङहरू मलाई चाहिँ पर्सनली मैले चाहिँ बेनिफिट फिल गरेँ के भनेपछि वेन आई स्टार्टेड बिजनेस वान अफ द थिङ्स बिजनेसको लागि इम्पोर्टेन्ट भनेको कन्सिस्टेन्सी र डिसिप्लिन हो राइट अनि त्यसपछि आई अलरेडी ह्याड द्याट गिभन द्याट आई वाज अलरेडी वर्किङ आउट फर 5-6 इयर्स त्योभन्दा अगाडिदेखि अनि त्यो टाइम म्यानेजमेन्ट एन्ड अल द्याट थिङहरू जुन तिमीले अघि अलिकति कुरा गर्यौ द्याट टिचेज यु अ लट बिजनेसको सेन्समा चाहिँ होइन तिमीले भन्थ्यौ नि लाइक you do it when you want to do it, you do it even when you don't want to do it. Exactly. So there is no answer, there is no other way around. So the context of business में त्यही त हो नि you cannot be I want to be an entrepreneur today and I want to run a business, I want to hire 10 people today and for next 2 months you don't feel like doing anything and you just fire. त्यसै त हुँदैन नि त हुँदैन and you do it every other day होइन you show up होइन regardless of what mood you are in you cannot be a moody होइन you cannot afford to be a moody and if you want to build something that built to last होइन गुड टु ग्रेट I'm almost about to complete your good to great भन्ने बुक इट्स एन अमेजिङ बुक अति खतरा लेभल 5 लिडर्स हुनुपर्छ हामी सो त्यो कन्टेक्स्टमा चाहिँ या कन्सिस्टेन्सी सिकाउँछ कति कुराहरू सिकाउँछ होइन नि you do it when you want to do it, you do it even when you don't want to do it. Okay? I think that's the funda. So तिमीले अहिले वर्कआउटलाई कति टाइम स्पेन्ड गरेर आएको छ 45 minutes. 45 minutes. What do you do? 45 minutes. पहिला चाहिँ म कार्डियो गर्छु हैन. What kind of cardio? म यो जम्प गर्नेवाला मेरो एउटा रुम बनाएको छु होइन त्यही नै गर्छु त्यसपछि म 15-20 मिनट चाहिँ म किक बक्सिङ र बक्सिङ गर्छु अनि त्यसपछि चाहिँ पुलअप अनि त्यसरी म्यानेज गर्छु फर इक्जाम्पल डिप गर्नेवाला हो कि या हुन्छ नि पुलअपमा पनि कति हुँदो रहेछ नि त भेरिएसनहरू उगला गर्ने के ब्रो हुन्छ नि इट्स टु डिप अनि अर्को चाहिँ क्यालेस्थेनिकमा चाहिँ ह्यान्ड स्ट्यान्डहरू प्र्याक्टिस गरेर आएको छु आई थिङ्क आई क्यान डु इट फर 3 seconds. सो विदाउट सपोर्ट होइन तर वाल चाहिँ आई प्रिफर विथ वाल्स अनि अर्को चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो इन्ट्रेस्टिङ कुरा जस्तै क्यालेस्थेनिक गरिसकेपछि चाहिँ यो ह्यान्ड स्ट्यान्ड गर्दाखेरि पनि जेनरली मान्छेहरूले 1 वर्ष दिल आउँछ कि हातमा उभिनुको लागि होइन अनि त्यहाँ चाहिँ एउटा पोइन्टमा गइसकेपछि चाहिँ स्टक भइदो रहेछ जहाँ पनि यो कुरा फेरि जेमा पनि इम्प्लिमेन्ट गर्नु बिजनेसमा पनि इम्प्लिमेन्ट गर्न सकिन्छ उहाँ पनि इम्प्लिमेन्ट गर्न सकिन्छ अनि ह्यान्ड स्ट्यान्डमा चाहिँ के सिकायो भन्दाखेरि चाहिँ जुन पोइन्टमा गएर स्टक हुन्छ नि अब चाहिँ यस्तो कुराहरू गर जुन तिमीले गर्नै सक्दैनौ होइन एकैछिनको लागि जस्तै फर इक्जाम्पल स्टार्ट वकिङ ट्राइङ टु वक सो एकैछिन भए पनि हेर्न नखोज अनि मेरो दिमागमा के हुन्थ्यो नि जब म कम्प्लिटली 100% हातबाट उभिन सक्छु होइन एन्ड देन म हिँड्न सुरु गर्छु भन्ने थियो होइन त्यो होइन रहेछ कि यु इन्ट्रोड्युस अनकम्फर्टेबल या अलिकति बिट गाह्रो कुरा पहिल्यै के तिम्रो लाइफमा होइन जसले गर्दाखेरि चाहिँ त्यो तिमी राम्रोसँग गर्न सक्छौ सो त्यो कन्टेक्स्टमा चाहिँ सो त्यो प्र्याक्टिस गरेर आएको चाहिँ एउटा गोलै छ नेक्स्ट 6 months आई हेभ टु बी एबल टु वाक 6 months मैले आफूलाई धेरै टाइम दिएँ खास गरी मैले चाहिँ आफ्नोलाई चाहिँ फेब्रुअरीसम्म दिएको छु होइन तर आइएम ओके टेकिङ इट टु 6 months सो त्यतिसम्म चाहिँ एटलिस्ट पनि ह्यान्ड स्ट्यान्ड चाहिँ मजाले नै गर्न सक्छु त्यो एभ्री डे प्र्याक्टिस गर्छु म अनि त्यो चाहिँ कसरी डिफ्रेन्ट तरिकाले प्र्याक्टिस गर्नु पर्दो रहेछ कि एउटा चाहिँ हात यति भयो फ्ल्याट गरेर होइन अनि अर्को चाहिँ मैले एउटा त्यही डिआइवाईमा चाहिँ बनाएको छु यस्तै पक्र्न मिल्नेवाला त्यसले के भन्छ त्यो ह्यान्डल बार्स टाइपको ह्यान्डल बार्स तर ट्रायङ्गल हुन्छ यस्तो हुन्छ यस्तो ट्रायङ्गल बिचमा त्यो रड अनि 2टा बनाएको छु कि
ए ओके त्यसलाई पक्रेर खुट्टा पनि ब्यालेन्स गर्न पाइयो अनि त्यसलाई चाहिँ गरेर त्यसलाई पनि गर्न पाइयो कि अनि ह्यान्डस्ट्यान्डमा पनि ट्राई डिफ्रेन्ट भेरिएसन इफ यु वान्ट टु एक्चुली के अरे अचिभ अ गुड फर्म अन किन मलाई कस्तो लाग्थ्यो पहिला एउटालाई चाहिँ मास्टर गर अनि त्यसपछि अर्कोमा जाऊ भन्थ्यो तर चाहिँ डिफ्रेन्ट कुरा चाहिँ स्टार्ट इन्ट्रोड्युसिङ बिकज देन इट विल बी भेरी इजी टु डु ट्रान्जिसन भन्नेमा चाहिँ ह्यान्डस्ट्यान्ड चाहिँ म रेगुलरली एभ्री डे नै प्र्याक्टिस गर्छु अनि इट्स फन म्यान टु लुक द वर्ल्ड इन अ भेरी अपसाइड डाउन वे होइन एन्ड टु थिङ्क त्यस्तो गर्छु अब आई थिङ्क अझै तिमीसँग म आई कम ब्याक टु यु एभ्री वान्स इन ब्रो अब चाहिँ के गरौँ यहाँ यो गरौँ भनेर होइन सो त्यस्तो छ या सो तिमीले जुन गरिरहेको छ पुस इट क्यान बी क्याटेगोराइज इन्टु मुभमेन्टको बेसिसमा भयो होइन तिमीले एउटा एकदिन चाहिँ पुसिङ मुभमेन्ट गरेर चाहिँ एकदम पुल एन्ड विच इज लाइक अनि लोवर बडीको लागि के गर्छौ लोवर बडीको लागि चाहिँ म त्यो एउटा चाहिँ उफ्रिनेवाला राइट होइन अनि एउटा चाहिँ स्क्वाट गर्छु सो त्यसको लागि सेपरेट डे छ त्यसको सेपरेट डे छ तर लोवर बडी किक बक्सिङलाई पनि के अरे लोवर बडीमा सकिन्छ हुँदो रहेछ होइन अनि बक्सिङ पनि मलाई खत्रै लाग्यो यार किन भन्दाखेरि हातले चाहिँ यु डु अप्पर बडीको होइन किक बक्सिङले चाहिँ यु डु लोवर बडीको क्या अनि आजकल जे पनि खतरा लाग्छ यस्तो पनि हो ब्रो के अरे मोस्ट अफ द कार्डियो इफ यु नोटिस लोवर बडी युज हुन्छ कि बेसी होइन अनि त्यसपछि या एन्ड द्याट इज वेयर बक्सिङ कम्स इन जस्तो लाग्छ क्या मलाई चाहिँ बिकज कुनै पनि मसल ओभरयुज हुन्छ कि लाइक कार्डियो नै गऱ्यो भने त्यो मसल ओभरयुज एकदम बेसी हुन्छ कसलाई कार्डियो गर्नु पऱ्यो भने समबडी हुज ट्रेनिङ विथ वेट्स या भने वर्कआउट गरिरहेछ भनेपछि कार्डियोको अप्सन भने नि लोवर बडी युज इन्भल्भ नगरेर हतपत्ती छैन कि देयर आर फ्यु एक्सर्साइजेसमा देयर आर फ्यु एक्सर्साइज रो मसिन्सहरू यताउतिहरू होला तर इन जेनरल फर पिपल अब तिमीले घरमा रो मसिन किनेर राख्ने कुरा भएन होइन इट्स भेरी एक्सपेन्सिभ तर मोस्ट केसेसमा चाहिँ लोवर बडी नै इन्भल्भ हुन्छ कि तिमी दौडिन खोज या जे पनि गर्न खोज होइन तिमीले भन्छ अब मलाई चाहिँ के मैले कसरी कनेक्ट गरेँ भन्दाखेरि चाहिँ मेबी अपसाइड के अरे ह्यान्डस्ट्यान्ड पुसअप पनि तिम्रो लो अप्पर बडीको लागि कार्डियो भयो तर त्यस्तो कार्डियो त हुँदैन नि त किनभने इट्स रेपिटेसन नि त फेरि कति गर्छ भन्ने कुरा हो एक्ज्याक्टली तिमी पुरा स्यास्या हुने गरी गर्न सकिँदैन सो बट देन बक्सिङ त्यहाँतिर चाहिँ अति खतरा कार्डियो चाहिँ हुन्छ क्या प्लस इट्स इन्ट्रेस्टिङ एउटा हिसाबले पनि एकदम पुरा म त कहिले काहीँ हुन्छ नि आई इमेजिन कोही मान्छेको टाउको या एकदम है स्यास्या नै अनि त्यो कार्डियोलाई चाहिँ हामीले यसरी बुझ्दै भयो होइन एनिथिङ द्याट मेक यु स्या द्याट इज सिमिलर टु कार्डियो या सिम्पल टर्म्समा चाहिँ एकदम बेसिक लेमन टर्ममा बुझ्यो भने कति कुराहरू हामीलाई थाहा छैन है हामी जिम जान्छौँ यताउता गर्छौँ तर वी डोन्ट अन्डरस्ट्यान्ड द साइन्स बिहाइन्ड इट अनि हामी जस्ट गर्नको लागि गरे जस्तो लाग्छ क्या नि बुझेपछि गऱ्यो भने चाहिँ आई थिङ्क इट्स अ डिफ्रेन्ट स्टोरी प्लस यो भनेको इट्स अ नेभर एन्डिङ लर्निङ प्रोसेस के अब मैले फिटनेसमा इन्भल्भ भएको यत्रो इयर्स भइसक्यो र इन्भल्भ मात्र होइन कि मैले स्टडी गरेँ हो होइन यो कुराहरू चाहिँ अहिले आएर आम लर्निङ इट इन अ डिफ्रेन्ट वे के मेरो वर्कआउट्सहरू चेन्ज भइरहेको छ मेरो गोल्सहरू चेन्ज भइरहेको छ नाउ आम वर्किङ आउट टु बी फिट होइन नट जस्ट लिफ्टिङ हेभी या मसल्सको लागि मात्र होइन वी वर्कआउट थ्रु पेन होइन दुखे पनि गर अनि यो भयो भने समटाइम्स त्यसले गरेर कतिवटा इम्प्याक्ट नेगेटिभ पनि भइरहेको हुन्छ थिङ्स लाइक कार्डियोहरूमा हामीले वी लुक एट इट एज अ वे द्याट तिमीले भने पनि ठिक हो होइन स्यास्या भएकोलाई चाहिँ कार्डियो भनिन्छ राइट एनिथिङ जसले तिमीलाई स्यास्या गराउँछ त्यो कार्डियो हो होइन त्यो जति गर्दै गयो त्यति बेटर हुँदै जान्छ भन्ने कुरा पनि हो तर कार्डियो के पनि रहेछ भनेपछि कुनै पनि मुभमेन्टलाई एफिसियन्टली युज गर्न सक्नु के सो इफ यु आर रनिङ मेबी तिमी एज अ बक्सर तिम्रो खतरा कार्डियो छ भने मेबी रनिङको लागि त्यो कार्डियो सेम ट्रान्जेक्सन हुँदैन एफिसियन्टली नहुनसक्छ के सो कार्डियोको द वे इट वर्क्स इज तिमीले रनिङलाई कसरी एफिसियन्ट एज अ मुभमेन्ट मुभ गर्न सक्छौ द्याट क्रिएट्स एफिसियन्सी इन यर कार्डियोभास्कुलर सिस्टम सो सिमिलरली सो लर्निङ द्याट मुभमेन्ट एक्ज्याक्टली यो पनि मैले भर्खर सिकिरहेको कुराहरू हो होइन सो कस्तो हुँदो रहेछ भने अब बक्सर जुन जसको चाहिँ बक्स गर्दाखेरि खतरा कार्डियो छ ऊ मेबी ग्रापल गर्दाखेरि त्यही कार्डियो लिएर जान सक्दैन ग्राप्लिङ जुन अहिले मार्सल आर्ट्समा रेस्लिङ काइन्ड अफ स्टफहरू जुजुत्सुहरू जुन आइरहेको छ दोज काइन्ड अफ थिङहरू होइन त्यहाँ जाँदाखेरि चाहिँ त्यो कार्डियो एफिसियन्टली ट्रान्जेक्सन नहुनसक्छ क्या किनभने चाहिँ उसले त्यो मुभ गर्न आउँदैन द्याट इज नट युज टु डुइङ द्याट सो त्यो मुभमेन्ट एफिसियन्टली लर्न गर्दै गयो भने चाहिँ उसको कार्डियो डिफ्रेन्ट हुन्छ कि सो समबडी हु इज डुइङ ग्राप्लिङ मेबी बक्सिङमा उसले एफिसियन्टली कार्डियो खतरा नहुनसक्छ कि सो त्यो ट्रान्जेक्सन हिट गर्न सक्यो भने चाहिँ यु क्यान बी सो त्यो स्पेसिफिक मुभमेन्टमा चाहिँ एफिसियन्ट हुन सक्नु पऱ्यो कि जस्तो कि फर इक्जाम्पल खालि दौडेर मात्र कार्डियो बिल्ड हुँदैन इफ यु आर अ बक्सर यु हेभ टु बक्स कार्डियो त्यसमा एफिसियन्ट हुनको लागि तिमी क्यालिस्थेनिक्सको लागि कार्डियो बिल्ड गर्न खोजिरहेछौ भने क्यालिस्थेनिक्स
मुभमेन्टहरू एफिसियन्टली रेपिटेसनमा गर्न सक्नु पऱ्यो अरे त्यस्तो रहेछ कि अब म पनि सिकिरहेको छु बिस्तारै बिस्तारै होइन सही हो ब्रो लेट्स सी काइन्ड अफ कार्डियो खत्रै हो यार एकदम इम्पोर्टेन्ट हो एकदम आई थिङ्क सबैले इग्नोर गर्छ इट्स बोरिङ पनि टु सम एक्सटेन्ट तर यु हेभ टु बी क्रिएटिभ मैले नै हतपति कार्डियो गर्नु रुचाउँदिनँ तर इट्स बिन 3-4 weeks I've been doing कार्डियोहरू त्योहरू चाहिँ तर है म यो वे के अरे जस्तै फर इक्जाम्पल यो के अरे लुजिङ वेटको लागि चाहिँ कार्डियो चाहिँ खत्रै हो है इट इज वान अफ द वेज इट इज वान अफ द मेथड्स टु एक्चुली फ्याट लसलाई एक्सेलरेट गर्नको लागि आई पर्सनली डोन्ट प्रिफर वेट लसको लागि कार्डियो चाहिँ तर इन जेनरल हेल्थको लागि चाहिँ कार्डियो गर्नु चाहिँ पर्छ यार अस्ति एउटा मैले मान्छे देखेँ है बाटोमा अनि यस्तो के इन्कम्फोर्टेबल उसको के अरे भी चाहिँ बवाल भी सेप छ होइन पछाडि सोल्जर आएको छ बवाल खत्रै गर्छ होला तर चाहिँ इट लुक्स भेरी अनकम्फोर्टेबल के हुन्छ एन्ड इट डज नट लुक नाइस के अनि त्यो कन्टेक्समा चाहिँ वाट वेन्ट रङ जस्तो लाग्यो क्या मलाई अब अफकोर्स सोध्ने त कुरा भएन गएर होइन पिट्देला फेरि ए वर्कआउट गर्ने नै मान्छे भन्नु खोज्छ तिमीले थाहा हुन्छ नि त वर्कआउट गर्ने मान्छे हाफ टी सर्टमा चाहिँ टक्क टक्क छ तर ऊ अनकम्फोर्टेबल यस्तो छ कि होइन त्यो कन्टेक्समा चाहिँ के वाट वेन्ट रङ नो यस्तो हुन्छ यार फर्स्ट अफ अल चाहिँ जिम जोइन गर्न थालेपछि मोस्ट पिपल आर लाइक यस्तो यसरी हिँड्छ नि कि राइट अब कोहीको चाहिँ गर्दै गर्दै गए पनि बडी स्ट्रक्चर त्यस्तै भएर जान्छ बिकज यु ल्याट्स गेट बिग अनि त्यसपछि आर्म्सले पुस गर्छ सो देयर चाहिँ एउटा ग्याप जस्तो क्रिएट हुन्छ अनि त्यो त्यस्तो देखिन्छ नै तर मोस्ट पिपलको चाहिँ त्यो एउटा ह्याबिट नै भएर जान्छ क्या कि नाउ यु हेभ टु अपियर बिग एक महिना जिम गरेपछि यस एक्ज्याक्टली द्याट्स वाट आई ट्राई टु टेल म पनि कन्सियसली आई ट्राई टु हुन्छ नि सकेसम्म चाहिँ यस्तो नर्मली नै उभिँदाखेरि पनि अलिकता सिधा भयो पनि आई ट्राई टु बी नर्मल भनौँ न होइन मलाई पनि त्यस्तो खासै चाहिँ मन पर्दैन बट इट्स भेरी प्रेभलेन्ट मैले चाहिँ एकजना साथीले यसले कार्डियो गर्दैन यो मात्र गर्छ ए होइन त्यो भएर चाहिँ अनि अल्सो यस फ्लेक्सिबिलिटीको इस्युहरू पनि आउँछ होइन कतिजनाको लागि चाहिँ सो लट अफ इन्जुरिजहरू द्याट वी हेभ इट्स बिकज हाम्रो बडी हाम्रो जोइन्ट्स त्यो लिगामेन्ट टेन्डनहरू चाहिँ मोबल नभएर हो क्या सो अलङ विथ the workout that you are doing right now, if you can mix cardio, no cardio it's different thing, workout is different thing. Third thing, I am mobility. Okay, so this is the most important thing if you want to be fit for life. तिम्रो जोइन्ट्सहरूको कस्तो हुन्छ भने once you start working out the stronger muscles stiff हुँदै जान्छ क्या okay range of motion घट्दै जान्छ र त्यसले गरेर चाहिँ if there's one thing that you need to work on long रनमा चाहिँ तिमीलाई फिट हुनको लागि हेल्दी हुनुलाई भने इट्स मोबिलिटी कि ओभर अ पिरियड अफ टाइम त्यो स्टिफ हुँदै जान्छ अनि त्यसपछि त्यो जोइन्टको रेन्ज अफ मोसन घट्यो के जतिसम्म यो मेरो आर्म्स जान सक्थ्यो त्यो घट्दै गयो के या जतिसम्म म गर्न सक्थेँ त्यो घट्दै गयो कि किन त्यो स्टिफ हुँदै गयो कि त्यो मुभमेन्ट तिमीले बिर्सिसक्यो बिकज युआर युज टु डुइङ एउटै खालि कुराहरू होइन अनि त्यो रेन्ज अफ मोसन जति घट्दै गयो यु एज ह्युमन्स यु हेभ टु मुभ होइन हिँड्नु या जे गर्नु उठ्नु बस्नु जेमा पनि मुभमेन्टहरू छ अनि त्यो रेन्ज अफ मोसन घटेपछि अनि यु बिकम लिमिटेड टु सम एक्सटेन्ट अनि त्यो बेला त्यो सिचुएसन आयो जहाँ चाहिँ तिमीलाई त्यो रेन्ज अफ मोसन चाहिने हुन्छ द्याट्स वेन यु गेट इन्जर्ड क्या सोल्युसन के हो वर्किङ अन मोबिलिटी वर्किङ अन स्ट्रेचिङ सो वर्कआउट सकेपछि स्ट्रेचिङ गर्नलाई इम्पोर्टेन्ट छ मोस्ट पिपलले चाहिँ स्ट्रेच गर्छ बिफोर वर्कआउट विच इज एक्चुली ब्याड स्ट्रेचिङ बिफोर वर्कआउट इज ब्याड इट डिक्रिजेज योर इन्टेन्सिटी अफ वेट लिफ्टिङ या एनी एक्सर्साइज द्याट यु डु थाकिसकेको हुन्छ नि तिमी नो थाक्ने नथाक्ने कुरा भन्दाखेरि पनि थिङ्क अफ योर मसल्स एज स्प्रिङ होइन अब तिमीले स्प्रिङ टाइट हुन्छ होइन इमेजिन यु स्ट्रेच इट त्यसपछि त्यो फोर्स प्रड्युस हुन्छ त हुँदैन नि त त्यो त लुज भएर जान्छ नि त सो सेम थिङ विथ मसल्स वर्कआउट गर्नुभन्दा अगाडि वार्मअप गर्नुपर्ने हो देन यु वर्कआउट देन यु स्ट्रेच रिल्याक्स मान्छेले मैले चाहिँ वार्मअप र स्ट्रेचलाई चाहिँ एउटै रूपमा हेरिरहेको छु यस द्याट इज रङ हाउ जस्तै फर इक्जाम्पल स्ट्रेचिङ भन्दा अफकोर्स स्ट्रेचिङ नै भयो होइन वार्मअप चाहिँ हल्का फुल्का सो यसलाई सिम्पली वेमा चाहिँ क्लासिफाई गर्नु पर्दाखेरि चाहिँ द वे आई लुक एट वार्मअप्स भनेको चाहिँ स्पेसिफिक मुभमेन्टको लागि वार्मअप गर्ने हो कि इन जेनरल एउटा बडी टेम्परेचर रेज गर्नलाई वार्मअप हुन्छ सो लेट्स से यु आर गोइङ टु डु बेन्च प्रेस होइन तिमीले के गर्न सक्छौ भनेपछि ट्रेडमिलमा दौडिन सक्छौ या पनि जम्पिङ ज्याक्स गर्न सक्छौ राइट त्यसले तिम्रो बडीको टेम्परेचर हाई गर्छ अनि पिपल थिङ्क द्याट इज वार्मअप यस द्याट इज वार्मअप तर द्याट डजन्ट ट्रान्जेक्सन इन्टु युर मेन मुभमेन्ट द्याट युआर अबाउट टु डु राइट त्यसमा वार्मअप गर्नको लागि यु हेभ टु डु बेन्च प्रेस नै विथ लाइटर वेट अलि एड गर्यो
बट युआर नट पुसिङ युर सेल्फ कम्प्लिटली त्यो बिल्ड गर्दै लग्ने क्या तिमीले यसलाई के अरे पुलअपमा चाहिँ कसरी कनेक्ट गर्छौ सो पुलअप मैले एक्ज्याक्टली त्यही भन्नु लाग्थेँ सो पुलअपमा तिमीले गर्न लगाएको छौ भनेपछि मेबी स्टार्टिङ विथ वाइड ग्रिप पुलअप भनेको चाहिँ मोस्ट स्ट्रङ्गेस्ट काइन्ड स्ट्रङ्गेस्ट भन्दा पनि मोस्ट वाइडली मानिने पुलअप्स स्ट्यान्डर्ड पुलअप्स होइन सो आई माइट बी डुइङ अन्डर ह्यान्ड पुलअप्स जुन चाहिँ सजिलो हुन्छ तिम्रो बडीलाई धेरै स्ट्रेस भएन तिम्रो ब्याक मसल्सलाई स्ट्रेस भएन सो यसरी तिमी लेट्स 10 गर्न सक्छौ भने मेबी आई वुड स्टार्ट 5 वार्म भयो एकछिन रेस्ट गऱ्यो फेरि 5 गऱ्यो अनि त्यसपछि यसरी तिमी 15-16 गर्न सक्छौ भने नि त यसरी मैले 4-5 फेरि गरेँ होइन सो बिल्डअप गर्दै लग्ने टलरेन्स आई लाइक द आइडिया कि वार्मअप पनि जुन एक्सर्साइजको लागि वार्मअप गर्ने हो त्यो एक्सर्साइजको चाहिँ एकदमै 10-15% इजिएस्ट फर्म र 10-15% गरेर चाहिँ त्यसलाई वार्मअप गर्छौ अनि इभेन्चुअली यु रिच टु योर म्याक्सिमम नम्बर्स या म्याक्सिमम वेट या किनभने मोस्ट अफ द टाइम्स इन्जर्ड हुने भनेको टेन्डन्स एन्ड लिगामेन्टहरू हो क्या ओके होइन मसल्सहरू भन्दाखेरि पनि अनि दे गेट इन्जर्ड बिकज प्रपर वार्मअप भएको छैन दि अदर थिङ इज लाइक फर स्पेसली पिपल हु लिफ्ट तिमी पनि बिस्तारै वेट स्टार्ट गर्छौ भनेर भन्यो नि त सो इट्स टु रिलर्न द्याट मुभमेन्ट तिमीले 1 हप्ता अगाडि बेन्च प्रेस गरेको छौ तिम्रो बडीले मोस्ट लाइकली 1 हप्ता पछाडिसम्म बिर्सिसकेको छ क्या त्यो टेक्निक वाट इट फिल्स लाइक डुइङ बेन्च प्रेस तिमीलाई याद छ होइन तिमीलाई सिधै तिम्रो म्याक्समा राखिदियो भने चाहिँ तिम्रो बडीले चाहिँ एक्ज्याक्ट पोस्चर्सहरू चाहिँ बिर्सिसकेको हुन्छ क्या सो लर्निङ द्याट मुभमेन्ट विथ लाइटर वेट्स होइन त्यो सो वार्मअप गर्ने बेलामा त्यो पनि सिकिन्छ क्या बुझ्यो मैले भन्नु खोजेको राइट अनि त्यसपछि तिम्रो पर्फर्मेन्स त्यहाँ बेटर हुने भयो लो डोपामिनकै कुरा आयो बिस्तारै तिमी एक्ज्याक्टली द सेम थिङ हो क्या सो द्याट इज वार्मअप भयो होइन अनि स्ट्रेचिङ भनेको चाहिँ आफ्टर वर्कआउट गरिसकेपछि चाहिँ यस अनि स्ट्रेचिङ पनि एकदम भेरियस फर्मको हुन्छ दि अदर थिङ अहिले पपुलर भनेको फोम रोलिङहरू गर्छ हेभ यु सिन दोस थिङ तल राखेर त्यो एउटा फोम जस्तो हुन्छ राउन्ड काइन्ड अफ अन्त मान्छे रोल गर्छ त्यसमा तल माथि आर्म्सहरूमा होइन सो द्याट इज के हुन्छ भने इट्स भेरी इम्पोर्टेन्ट मोबिलिटीको लागि होइन किन एकदमै सबैलाई वर्कआउट नै नगर्ने मान्छेलाई पनि सो द वे यु आर बिल्डिङ मसल्स कसरी भनेपछि तिमी वर्कआउट गर्छौ माइक्रो टियर्स हुन्छ वी टक अबाउट दिस आइडियाज होइन सो माइक्रो टियर्स हुन्छ अन्त त्यो मसल्स तिमी त्यसलाई रेस्ट गर्न दिन्छौ न्युट्रिसन दिन्छौ इट टर्न्स इन्टु अ बिगर स्ट्रङ्गर मसल होइन त्यो ओभर अ पिरियड अफ इयर भइरहेको छ नाउ इमेजिन तिम्रो घाउ भएको छ होइन कतै त्यसमा जुन स्किन आउँछ नि त्यो त्यतिको फ्लेक्सिबल हुँदैन के याद गरेर जो स्टिफ स्किन भएर आउँछ क्या सो द्याट इज योर मसल्स जुन तिम्रो फ्लेक्सिबिलिटी लुज हुँदै जान्छ होइन मान्छेहरूले भन्छ जिम गर्ने मान्छेहरू फ्लेक्सिबिलिटी हुन्छ बिकज अफ द्याट तर कसैले चाहिँ त्यो मोबिलिटी वर्कहरू गरिरहेको छ कसैले फोम रोल गरेर द्याट इज त्यो ब्रेकिङ द स्कार टिस्युज के फोम रोलिङहरू डिप टिस्यु मसाजहरू भनौँ न या एकदमै अनि त्यसपछि यो डिप टिस्यु मसाजहरू भयो फोम रोलिङहरू यिनीहरूले चाहिँ के गर्छ भने त्यो जुन स्कार टिस्युहरू भयो त्यसलाई ब्रेक गर्यो क्या त्यसमा ब्लड सर्कुलेसन फ्लो गर्यो क्या फेरि बेटर वेमा एन्ड द्याट वे यु विल रिटेन तिम्रो फ्लेक्सिबिलिटी तिम्रो मोबिलिटी वर्क अनि अल द्याट थिङ अनि प्रपर स्ट्रेचिङ यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ नाइस अर्को कुरा मलाई अहिले रिसेन्टली के रियलाइज गरेको भन्दाखेरि चाहिँ त्यो लुजिङ वेट र बल्किङमा चाहिँ बल्किङ इज सुपर हार्ड नि त होइन तिमीले इन द नाइस वे यस यस होइन अनि त्यो कन्टेक्समा चाहिँ अहिले मलाई कस्तो हुन्छ भन्दाखेरि अब अलिअलि पहिलाभन्दा बेटर फर्ममा आयो होइन शरीर अलिकति ऐनामा हेर्दा फेरि यु फिल गुड राइट अब चाहिँ आफू चाहिँ धेरै नै लिन भयो जस्तो फिल भइरहेछ कि अनि अब चाहिँ तिमीले भन्थ्यौ नि बल्किङको लागि चाहिँ जस्ट एड अ बल अफ राइस मोरलेस होइन सो त्यो गर त्योमा पनि म त्यो माइन्डसेटमा पनि छु अब चाहिँ जस्तै फर इक्जाम्पल फेब्रुअरीसम्मको गोल थियो एकदमै लिन हुने तर अब चाहिँ मलाई तिमीले भनेपछि इट टेक्स एकदमै धेरै टाइम यार यस्तो हो नि त त्यो चाहिँ फेब्रुअरीवाला गोललाई चाहिँ अलिकति साथ दिएर रियलिस्टिक हुनै पर्यो नि त सेल स्टार्ट बल्किङ अप जस्तो एकदमै सो बल्किङ चाहिँ वेयर पिपल गो रङ इज बल्किङ भनेको मोटाउने भनेर सोच्छ जस्ट वेट गेन गर्ने भनेर सोच्छ द्याट इज नट द केस आई मिन लाइक यु क्यान गेन 5 किलो अफ फ्याट इन अ विक वी डोन्ट वान्ट द्याट वी वान्ट लिन मसल्स होइन त्यसको चाहिँ आफ्नै डिसपोइन्टिङ नै रेट हुन्छ होइन तिम्रो इयरको यु गेन लाइक समबडी लाइक मी इयरको 1-2 किलो मसल्स लिन मसल गेन गर्नु भनेको इट्स एन अचिभमेन्ट इट्स अनि थ्रु फुडै त हो नि नथिङ एल्स नो वर्कआउट हो फुड इट्स लाइक अ गेटवे तिमीलाई फुडले पर्मिसन दिन्छ ओके फुड भनेको पास हो तिम्रो लागि होइन अनि त्यसपछि द रिजन वी बिल्ड मसल्स इज बिकज सो ह्युमन्स कसरी बिल्ड म कहाँ पुग्छु है त यो कुरा सो ह्युमन्स कस्तो छ भनेपछि एक्चुअली आई एम होस्टिङ दिस पोडकास्ट सो ह्युमन्स कस्तो हुन्छ भनेपछि फर सेन्चुरिज इभल्भ हुँदै आएको हो होइन वी हर्ड लाइक वी इभल्भ फ्रम सेल्स अनि त्यसपछि वी ह्याड टेल्स अनि त्यसपछि
त्यसपछि 4टा खुट्टामा हिँड्यो अनि उठ्न थाल्यो अनि अल द्याट थिङहरू होइन सेपियन्स भन्ने बुक खतरा छ यार म तिमीलाई त्यो रेकमेन्ड गर्छु उसको मैले त्यसको सेकेन्डवाला चाहिँ पढेँ त्यो फर्स्ट है सो अनि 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 के हो भनेपछि ह्युमन वाट एभर यु डु त्यसबाट इभल्भ हुँदै आउने हो होइन सेम थिङ विथ लेट्स चाहिँ कसैको लाइफस्टाइल अनुसारले मसल्स बिल्ड हुन्छ कि सो कन्स्ट्रक्सन वर्कर्स हेभी फिजिकल वर्क गर्ने मान्छेहरू हेर्छौ भने उनीहरूको नेचुरली बिल्ड राम्रो हुन्छ किनभने उसलाई त्यो काम गर्नको लागि त्यो मसल्स भएन भने त्यो कामै गर्न सक्दैन मसल्स उसलाई चाहिन्छ सो बडीले म्यानुफ्याक्चर गर्छ क्या सो वाट वी आर डुइङ थ्रु वर्कआउट इज क्रिएटिङ द्याट इन्भाइरोमेन्ट कि दिस इज माई लाइफस्टाइल है वेटेड वर्कआउट होइन अब नो एनी काइन्ड अफ वर्कआउटहरू तिम्रो क्यालिस्थेनिक्सबाट नेक्स्ट लेभल मुभ गर्ने भने त्यो रेजिस्टेन्स एड गर्दै लग्ने हो कि जहिले पनि डुइङ लेट्स से पुलअप्स नै गरेर आएको छौ भने तिमीले फुड कनेक्ट गरेर हेर्नु कनेक्ट फुड अन दिस यस म सबै गर्छु सो सो तिमीले पुलअप्सहरू गरेर आएको छौ अरे होइन तिमीले केही नगर्नु भन्दा पुलअप्स गर्दाखेरि मसल्स बिल्ड हुन्छ किनभने नयाँ स्ट्रेस एड भयो नयाँ इन्भाइरोमेन्ट एड भयो बडीले भन्छ म यु निड टु बिल्ड मसल टु बी एबल टु डु दिस एभ्री सिङ्गल डे यो मान्छेले अब दिनदिनै यही काम गर्न लागेको छ यसलाई चाहिँ अब हामीले हेल्प गर्नको लागि मसल बिल्ड गर्नु पऱ्यो भनेर भन्छ मसल्सलाई अलराइट मसल बिल्ड गर्न थाल्छ तिमी अब 5 गरेर आएको छौ अनि लाइफभरि 5 गर्छौ भनेपछि तिम्रो मसल्सलाई रिजन नै छैन त्योभन्दा बेसी मसल बिल्ड गर्नको लागि इनिसियल जति बिल्ड भयो होइन सो यो फिनोमिनन अफ प्रोग्रेसिभ ओभरलोड भन्ने आउँछ क्या द्याट इज यु हेभ टु प्रोग्रेसिभली ओभरलोड योर मसल्स या योर बडी द्याट इज वाइ वी गो फ्रम डुइङ 5 टु गोइङ 10 टु 15 टु 20 नाउ वेट्सको कुरा कहाँबाट आउँछ भनेपछि त्यसो तिमी प्रोग्रेस गर्दै गयो भने त देयर विल बी अ डे यु माइट बी डुइङ 50 पुलअप्स होइन अनि त्यो 50वटा पुलअप्स गरेर सबै एक्सर्साइज तिमीले 50 गरेर गर्न थाल्यो भने त कति घन्टा वर्कआउट गर्ने सो द्याट इज वाइ वी इन्ट्रोड्युस वेट्स सो इन अ सेन्स रेपिटेसन बढाउनु पनि इट्स प्रोग्रेसन वेट बढाउनु पनि प्रोग्रेसन भयो होइन सो कुन वेबाट जाने भन्ने कुरा हो राइट सो द्याट इज वाइ वी बिल्ड मसल भन्ने सो वेट इज लाइक ह्याकिङ टाइम यस एउटा वेमा चाहिँ त्यही हो होइन ह्याकिङ प्रोग्रेस ह्याकिङ एभोल्युसन भन्नु न एउटा वेले सो त्यो हो कि त्यो टाइम नै भने मेन कन्टेक्स्टमा किन भन्दाखेरि मैले चाहिँ त्यही कुराहरू चाहिँ 50 पुसअपबाट पनि गर्न सक्छु तर इफ आई वान्ट टु डु 1 घन्टामै भने हुन्छ मेबी राइट सो पहिला के भन्थ्यो भनेपछि नाउ कतिजनाले चाहिँ माइट नट अग्री विथ दिस तर यो आई नो कि लाइक हुन्छ नि इफ यु वान्ट टु बिल्ड मसल अलि लो रेपिटेसन गर भनेर भन्छ इफ यु वान्ट टु बिल्ड इन्ड्योरेन्स हाई रेपिटेसन गर भनेर भन्छ क्या तर रिसेन्ट रिसर्चहरू लास्ट 1 year 1.5 yearको रिसर्चहरूले के देखाएको छ भनेपछि इदर यु गो अप इन वेट्स इन टु लो रेपिटेसन or you do 50-60 repetition मसल बिल्ड त्यही हुन्छ रेट अफ मसल बिल्डिङमा फरक नै छैन रेट तिम्रो स्ट्रेङ्थ बिल्ड हुनमा चाहिँ फरक छ होइन तिमी हेभी गऱ्यो भने चाहिँ स्ट्रेङ्थ बिल्ड हुन्छ तर मसल ग्रोथ तिम्रो प्राइमरी गोल हो भनेपछि इदर वे यु क्यान बिल्ड मसल तर दुईवटा कुरा के हुन्छ भने चाहिँ फर्स्ट थिङ भनेको चाहिँ तिम्रो टाइम एकदम कन्ज्युमिङ भयो हाई रेपिटेसन गर्दाखेरि अर्को थिङ भने मोस्ट लाइकली यु विल स्टप फ्रम डुइङ 50 पुलअप्स नट बिकज युर मसल्स आर फटिग तर त्यो ल्याक्टिक एसिड बिल्ड भएर त्यसलाई पोल्न थाल्छ नि त त्यो कारणले तिमी रोक्छौ तिम्रो मसल फुल क्यापेसिटी जानै सकेन कि होइन सो त्यो अभोइड गर्नलाई चाहिँ वेटेड आउँछ नाउ न्युट्रिसन यहाँ कहाँ कनेक्ट हुन्छ भनेपछि मसल बिल्ड गर्नु भनेको एउटा बडीको लागि एक्स्ट्रा काम हो कि यु आर लिटरली क्रिएटिङ समथिङ इन योर बडी आउट अफ नथिङ सेल्स क्रिएट गरिदिइरहेको छ क्या तिमीले सिग्नल गरेर आएको छौ बडीलाई तिम्रो बडीको गोल प्राइमरी रिजन के अरे गोल त्यो होइन क्या यो बडी वान्ट्स टु सर्भाइभ यो बडी वान्ट्स टु लिभ हार्ट राम्ररी चलिरहेको छ कि छैन लङ्स राम्ररी चलिरहेको छ कि छैन होइन यो सबै कुराहरू डाइजेसन भइरहेको छ नि त्यो गर्छ त्यो एक्स्ट्रा कुरा हो क्या जबसम्म तिमी त्यसलाई एक्स्ट्रा इन्सेन्टिभ दिँदैनौ त्यहाँ उसले रिसोर्स स्पेन्ड गर्दैन त्यो लिमिटेड रिसोर्स छ भने तिम्रो बडीमा इट विल स्पेन्ड अन दिनभरिको तिम्रो एक्टिभिटीहरू तिमीले त त्यो एक्स्ट्रा काम गरेर छ भने त एक्स्ट्रा रिसोर्स दिनु पऱ्यो नि त सो द्याट इज वेयर फुड कम्स इन फुड इज लाइक अ पर्मिसन एउटा इट्स लाइक अ बोनस फर यर बडी एन्ड द्याट्स द होल मसल बिल्डिङ प्रोग्रेस ओके मेकानिजम सो के अरे अनि त्यसमा पनि बिकज अघि तिमीले भने जस्तै यु डोन्ट वान्ट 5 kg अफ फ्याट नि त होइन राइट एन्ड सो त्यो चाहिँ कस्तो हुन्छ भनेपछि बिल्डिङ मसल त त्यसरी टाइम सी फ्याट लस भनेको यु क्यान गो अग्रेसिभली होइन तिमीले जति डेफिसिटमा बस्छौ तिमीलाई गाह्रो होला अरे त्यो लो क्यालोरिजमा बस्ने अल द्याट थिङ बट इट इज डुएबल हाउएभर बिल्डिङ मसल भनेको चाहिँ त्यो बडी क्यान ओन्ली जेनेरेट सो मच अफ मसल सेल्स किनभने त्यो क्रिएट गर्नु पऱ्यो कि लुज गर्नुपर्ने कुरा होइन सो मेरो क्वेसन चाहिँ तिमीलाई इफ आई किप अन इटिङ अ लिटल बिट मोर देन वाट माई बडी निड्स and do exercise regularly provided that what I eat is less of a fat and more of a carbohydrate and protein yes. And do exercise daily in a progressive way that is the most important thing भने चाहिँ त्यो भयो भने चाहिँ I will not gain fat
होइन मोमो जस्तो हुन्छ नि त्यो पेट लाग्ने जेनरली अलिअलि चाहिँ हुन्छ होइन फ्याट चाहिँ गेन गर्छ नत्र भए चाहिँ द रेट अफ मसल ग्रोथ इभन स्लोवर भएर जान्छ यु विल गेन मसल्स होइन तर म एकदमै स्लो भएर जान्छ एक्स्ट्रा रिसोर्स चाहियो नि त हाम्रो बडीको लागि सो फ्याट अलिअलि गेन हुन्छ तर त्यो भन्दैमा एकैचोटि मोटे नै भइदिनु होइन नि त एक्सर्साइज चाहिँ डिस्कन्टिन्यू गर्नु भएन इट हेज प्रोग्रेसिभ वेमा इट हेज टु गो प्रोग्रेसिभ इट हेज टु गो अप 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 होइन इट एक्स्ट्रा अमाउन्ट अफ फुड अनि दि अदर थिङ इज बेला बेलामा चाहिँ तिमीले रिकभर गर्नको लागि ब्रेक दिनुपर्छ यु डोन्ट लाइक हुन्छ नि हप्तामा 5 दिन 3 दिन गर्ने 2 दिन छोड्ने नो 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 त्यो त तिम्रो अब भएन होइन सो लेट्स से युर डुइङ प्रोग्रेसिभली बिल्ड गरेर आएको छ फर 4 weeks 6 weeks 8 weeks भनेपछि 1 week or so तिमीले एकदम लाइट इन्टेन्सिटी वर्क गर्दैन क्या मेबी जस्ट टु कार्डियो या भन्छ तिमी पुलअप्स 15 गर्न सक्छौ एभ्री डे 15 गरेर छ भने 5 गर्दियौ त्यो विक 5 गर्दिने कुन इन्टेन्सिटी त्यो कुन फ्रिक्वेन्सीमा गर्ने डिपेन्ड्स सो दिस इज वेयर लिसन टु यर बडी भनेर भन्छ फिटनेसमा धेरै जस्तो बेला होइन वान अफ द सिग्नलिङ के हो अब युजली स्ट्यान्डर्ड वेट ट्रेनिङ गरेर चाहिँ 4 to 6 weeksमा चाहिँ डिलोड गरेको राम्रो हो हुन्छ अ मन्थ भनौँ न एक किसिमले यस मोर लेस होइन तर डिलोड चाहिँ कति एक हप्ताको लागि गर्ने कि 1-2 दिन त्यो सबै डिपेन्ड्स अन द इन्टेन्सिटी अफ यर वर्कआउट कसरी कस्तो छ भनेर अनि डिलोड लिने अब तिम्रो केसमा कसरी पनि हुनसक्छ भने वेन यु फिल लाइक हुन्छ नि जति मोटिभेटेड भयो भने तिम्रो मोटिभेसन लेभल ड्रप्स एकदम होइन त्यो युर बडी इज वान्टिङ फर रेस्ट अनि त्यसपछि युआर अलवेज सोर जहिले पनि जिउ दुखिरहेछ क्या होइन त्यो भएपछि द्याट इज द साइन अफ हुन्छ नि ब्रेक लिने बेला भयो भने इट्स लाइक ओके द्याट वाट इट मिन्स लिसनिङ टु युर बडी भने चाहिँ त्यो मेक सेन्स सो धेरै कुरा गऱ्यो हामीले धेरै कुरा टेक अवे भयो आज इट्स विथ यु टकिङ इज अलवेज फन म्यान इट्स अलवेज टेकिङ अवे समथिङ है हामीहरू पहिला आवर्स कुरा गर्थ्यो यार होइन त जिम सकाएर पछि एउटा को के अरे ब्रान्ड पर्सनल ब्रान्ड र ब्रान्डिङमा एउटा को अथर भएर बुक लेख्दिउँ ब्रो त्यही गर्नु पर्ला बिकज वी हेभ बीन टकिङ अबाउट इट सिन्स लास्ट 6-7 years हो नि यार त्यतिखेर त खासै यो कुराहरू थिँदा पनि थिएन होइन सोसियल मिडिया जुन हिसाबले एकदम ग्रो भएको छ त्यतिखेर त केही पनि थिएन यार वी युज्ड टु टक अबाउट दोज थिङ्स एकदम So yeah, I think we talked enough जस्तो लाग्यो धेरै कुराहरू गरे हामीले हैन we had almost 1.5 hour yeah almost 1.5 hours मान्छेहरु बोर भइसक्यो है so thank you so much यार हामीहरु मलाई तिमीलाई अस्तिदेखि यो कुरामा चाहिँ ल्याउन मन थियो किनभने चाहिँ फिटनेस भन्दैमा वी टक अबाउट मोस्ट पिपलहरूले चाहिँ अब हुन्छ नि वर्कआउट गर्ने मान्छे अनि जिमको मान्छे अनि यो एथलिट्सहरूको मात्रै कुराहरू आउँछ बट देन मैले प्रमोट गर्न खोजेको कुरा चाहिँ के हो भने फिटनेस एज अ लाइफस्टाइल जुन अघि हामीले टच गऱ्यौँ होइन अनि आई थिङ्क यु बिङ एन अन्टरप्रेन्योर तिमीले टाइम निकाल्न सकिरहेको छौ तिमीले इन्भल्भ गर्न सकिरहेको छौ फिट एक्टिभिटिजहरूमा नट जस्ट एज एन अन्टरप्रेन्योर तर आई थिङ्क एभ्रीबडी सुड डु फिटनेस होइन तिमीले 45 minutes गर्छौ 20 minutes भए पनि गर अर वाट एभर अनि अर्को जस्ट टु एड अ लिटल बिट जस्तै फर इक्जाम्पल म 45 minutes टाइम दिएको छु अनि कहिले काहीँ भ्याइँदैन नि त अनि म गएर 5 minute गरेर गरिदिन्छु कि एक्ज्याक्टली द्याट इज इट मेक्स मी गिल्ट फ्री के एक्ज्याक्टली सो द्याट इज द की नो दिस ह्यापन्स टु मी एज वेल होइन यो सबैलाई हुने कुरा हो क्या अनि आई डु द सेम थिङ बेला बेलामा आई डु सर्ट वर्कआउट्स बेला बेलामा मलाई कहिले युज गर्न मन नलागेको मसिनहरू नगरेको मसिन्सहरू द इजी वर्कआउट्सहरू गर्छु रमाइलो वर्कआउट्सहरू गर्छु द्याट इज त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एट टाइम्स तिमीले एक दिन ग्याप गऱ्यो भने चाहिँ त्यो एक दिन 2 दिन 3 दिन 4 दिन ह्याबिट अफ क्विटिङ नजाम लकडाउनको बेलामा मलाई त्यही भएको कि लकडाउन पछि जिम फर्किँदाखेरि मलाई त इट टुक मी 1.5 week आई ह्याड टु लिटरली फोर्स माइसेल्फ जुम भनेर के किनभने घरमा बस्ने यस्तो आनन्दको मेरो स्केड्युल भइसकेको थियो कि आई वुड रिड एक्सप्लोर अन्त रिसर्च अल डे के नाउ मेरो अब त्यो ब्रेक हुने भयो क्या मलाई त क्या निस्किनु मन थियो नि तर वान्स आई फोर्स माइसेल्फ टु गेटबाट बाहिर निस्किने बित्तिकै अनि त्यसपछि ल यार मैले ठिक गरेँ जिम आएर अनि काइन्ड अफ हुने तर जिम ओनर क्यान नेभर अफोर्ड टु बी आउट अफ सेप है त्यो त हुनै पऱ्यो नि द्याट्स भेरी गुड मोटिभेसन बिकज द्याट्स योर फकिङ बिजनेस सो त्यही हो यार आई थिङ्क सबैजनाले गर्नलाई चाहिँ जरुरी छ अनि देयर आर वेज टु डु इट होइन त्यही एउटै तरिका छ भन्ने जरुरी चाहिँ छैन जस्तै एक्सप्लोर या वाट एभर यु लाइक भन्ने कुरा चाहिँ एकदम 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 थ्याङ्क यू सो मच यार थ्याङ्क यू सो मच फर इन्भाइटिङ होइन बेस्ट विसेस अनि आई नो यु आर अ पर्फेक्ट इक्जाम्पल अफ अ डुवर सो आई नो यु विल डु सम क्रेजी स्टफ यो पडकास्टमा पनि बेस्ट विसेस म्यान थ्याङ्क्स यार थ्याङ्क्स या ओके awesome